जय मसीह यहाँ सबैलाई फेरि पनि आजको बिहान भनौँ हाम्रो नेपालको बिहान म यहाँ सबैलाई स्वागत गर्दछु। हाम्रो आजको फेरि पनि यो बाइबल स्कुलको हाम्रो पवित्र आत्माको विशेष क्लासमा आज हाम्रो 5औं दिन हो र हामीले हिजोबाट दान वरदानको बारेमा हेर्दै आइराखेको छौँ। पवित्र आत्मा भन्ने बित्तिकै पवित्र आत्माको धेरै भागहरू छ र हिजोबाट चाहिँ हामीले दान वरदानको बारेमा सुरु गरिसकेको छौँ र हामीले हेर्यौँ देख्यौँ र हामीले परमेश्वरको वचनबाट पनि कति कुराहरू हामीले बुझ्न सक्यौँ कि दान वरदान हाम्रो जीवनमा अति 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 महत्त्वपूर्ण छ। किनभने दान वरदान बिना हाम्रो जीवन जुन प्रकारले भनौँ हुनुपर्ने हो, जुन प्रकारको हुनुपर्ने हो, अथवा परमेश्वरले हामीलाई जुन प्रकारले प्रयोग गर्न चाहनुहुन्छ त्यो क्षेत्रमा चाहिँ नि धेरै बाधा पनि हुन्छ, धेरै कुरामा कमी पनि देखा पर्छ। किनभने हामीले बाइबलबाट यो पायौँ कि पावल आफैले भनेको वचनले मार्छ तर आत्माले जीवन दिन्छ। त्यसको मतलब खाली मानिसले एउटा दिमागको शिक्षामा थन दिन थालेमा त्यो खाली त्यो मानिसको भनाइमा मथन भर पर्न हामी थालेमा कति भागमा त्यो भनाइलाई यदि हामीले प्रमाणित गर्नु सकेनौँ भने त्यो खाली एउटा भनाइमा नै रहन्छ। आज कति हामीले देखेको छौँ परमेश्वरको काम भनाइमा नै बढी मात्रामा रहेको छ। हो, राम्रो राम्रो कुराहरू भनिएको छ, एकदमै बुद्धिमानहरू भनिएको छ, तर खालि भनाइमै सीमित भयो। त यदि हाम्रो जीवनमा भनौँ न त्यो कुरा हामीले देखेनौँ भने त्यो भनाइमा नै रहनेछ। त्यसै कारणले गर्दाखेरि पावलले भनेको छ परमेश्वरको राज्य मानिसको शब्दहरूमा होइन तर उहाँको शक्तिमा छ। र उसले यो पनि भनेको छ पावलले तिम्रो विश्वास मानिसको शब्दमा होइन तर उहाँको शक्तिमा बसालिनु पर्छ। हेर्नुहोस् त। र हो त्यसरी फेरि साथै प्रभु येशूले यो पनि भन्नुभएको छ जाऊ गएर शिक्षा देऊ, मैले तिमीलाई जे भनेको छु, जे सिकाएको छु तिमीले गएर सिकाऊ र हेर चिन्ह साइन्स विल फलो यु, चिन्हहरू तिमीहरूको पछि पछि लाग्नेछ। यो सबै कुराले के हामीलाई बताउँदछ कि परमेश्वरको राज्य शक्ति, त्यो पनि उहाँको आत्माको काम, फेरि हाम्रो विश्वास पनि होइन खालि मानिसको शब्दमा नभएर परमेश्वरको शक्तिमा बसालिनुपर्छ भन्दाखेरि त्यो पनि परमेश्वरको आत्माको काम। अब खालि वचनमा होइन, किनभने वचनले मार्छ आत्माले जीवन दिन्छ भन्ने बित्तिकै त्यहाँ पनि आत्माको काम, पवित्र आत्माको काम। प्रभु येशूले भन्नुभयो जाऊ गएर प्रचार गर, शिक्षा देऊ र हेर चिन्हहरू तिमीहरू पछि पछि लाग्नेछ। अथवा तिमीहरूले जब त्यो शिक्षा दिन्छौ त्यो शिक्षालाई चाहिँ नै चिन्हहरूले, साइन्स एन्ड वन्डर्सले चाहिँ नै, आश्चर्य क्रमहरूले चाहिँ नै प्रमाणित गर्दछ। त्यहाँ पनि पवित्र आत्माको काम। देख्नुभयो यो कति महत्त्वपूर्ण छ। आज यो कुरा मानिसहरूले भनौँ कि यो कुरामा मानिसहरूले उति ध्यान दिएको छैनन्। खालि अब अहिले परमेश्वरको राज्य त धेरै मात्रामा खालि मानिसको भनाइमा नै देखा परेको छ, जबकि त्यो भनाइ चाहिँ भनाइमा नै रह्यो। सधैँ हामीले याद गर्नुपर्छ कि जब हामीले परमेश्वरको कुनै कुरा भन्छौँ हो त्यो कुरालाई हामीले प्रमाणित गर्नुपर्छ। हो, परमेश्वरले गर्नुहुन्छ हामीद्वारा, तर अब हामीले त्यतातिर ध्यानै दिएनौँ भने परमेश्वरले हामीद्वारा प्रमाणित पनि गर्नु सक्नुहुन्न। र हो त्यसै कारण हामीले दान वरदानको कुरामा चाहिँ हामीले बढी मात्रामा जोड दिएको कारण चाहिँ ताकि त्यो सबै कुरा कुनै न कुनै दान वरदानले प्रमाणित गर्छ। इट हेज टु बी प्रुभन। आज हामी एउटा यस्तो संसारमा छौँ, भनौँ न अब उदाहरणमा साइन्टिफिक वर्ल्डमा छौँ। तपाईँले एउटा कुरा केही भन्नुभयो भने अब अहिलेको यो वैज्ञानिक संसारले प्रमाण खोज्छ। केही उनीहरूले एकदम नै त्यो कुरा चाहिँ हो कि होइन। मैले तपाईँहरूलाई गएको दिनमा धेरै यस्तो कुराहरू भने कि अहिले वैज्ञानिकहरूले प्रेमलाई पनि उनीहरूको ल्याबमा लगेर प्रेमलाई पनि उनीहरूले व्यावहारिक रूपमा प्रमाण गर्दैछन्, शान्तिलाई पनि व्यावहारिक रूपमा प्रमाण गर्दैछन्। आनन्द र त्यसको शक्ति, प्रेम र त्यसको शक्ति, शान्ति र त्यसको शक्तिलाई वैज्ञानिकहरूले व्यावहारिक रूपमा उनीहरूले
प्रमाणित गर्दैछन्। हरेक कुराको पछाडि प्रमाण हुनै पर्छ, न त खालि हामीले भन्यौँ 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 सिद्धियो। त्यसै कारणले परमेश्वरको राज्य मानिसको खालि भनाइमा होइन, तर उहाँको शक्तिमा बसालिनुपर्छ। यो कुरा हामी एकदम याद राखौँ। विशेष गरी हुनु त यो सबैको लागि हो, सबै विश्वासीहरूको लागि हो यो, तर विशेष गरी सेवाकाईमा लाग्ने व्यक्तिहरूमा चाहिँ नै यो कुरा एकदम नै हुनुपर्छ। हामीले बाइबलमा देख्छौँ एलिया र एलिसा। एलिया नजाने अगाडि एलिसाले चाहिँ नै एलियाको जीवनमा भएको त्यो शक्ति, पवित्र आत्माको अभिषेक, ती दान वरदानको अति अभिलाषा गर्छ उसले एलियालाई भन्छ कि म तपाईँलाई पटक्कै जानु दिँदिनँ। एकदम मैले यो छोटकरीमा भनेको है तपाईँहरूलाई। एलिसा एलियाको पछि पछि लाग्छ। किनभने एलियाको जीवनबाट जुन प्रकारले परमेश्वरले काम गरिराख्नु भएको थियो हो त्यो कुराको अभिलाषा गर्छ। र अन्तमा एलियाले भन्छ, भन तिमीलाई के चाहिन्छ भन्दाखेरि मलाई तपाईँसित भएको यो अभिषेक मलाई दोब्बर चाहिन्छ। हामीले देख्छौँ पछि उसले त्यो दोब्बर अभिषेक पाउँछ। मैले यो एकदम छोटकरीमा भनिरहेको छु है तपाईँहरूलाई राम्रो गरी बुझ्नु भन्छ भने एलिया र एलिसाको कथामा तपाईँ एकचोटि जानुहोस्। पहिलो राजा दोस्रो राजामा तपाईँले पाउनुहुन्छ कि पछि हामीले देख्छौँ कि एलिसाले त्यो दोब्बर अभिषेक पाएर उसको जीवनबाट दोब्बर पवित्र आत्माको शक्तिशाली कामहरू भएको। तर आज धेरैजनाको जीवनबाट हामी परमेश्वरको पवित्र आत्माको काम किन देख्दैनौँ? किनभने उनीहरूले हो यसरी अभिलाषा गर्दैनन्, हो यसरी उत्कट इच्छा गर्दैनन्। त्यसै कारण मैले हिजो अन्तमा तपाईँलाई भने कि परमेश्वरको आत्माको काम तपाईँ देख्न चाहनुहुन्छ भने पाउलले भनेको छ उत्कट इच्छा गर। पहिलो कोरिन्थी मैले तपाईँलाई हिजो भनेको थिएँ, अहिले नपल्टाउनुहुन्छ तपाईँहरूले, तर म तपाईँलाई खालि सम्झना दिनका लागि तपाईँको जीवनबाट पवित्र आत्माको अद्भुत काम तब हुन्छ जब तपाईँले भित्रबाट एकदम नै भारी इच्छा गर्नुहुन्छ। हालेलुया हालेलुया। त्यो चाहिँ तपाईँले पाउनुहुन्छ पहिलो कोरिन्थीको जब तपाईँले 14मा हेर्नुहुन्छ, 14को 1मा हो, प्रेमको पछि लाग तर दान वरदानको उत्कट इच्छा गर। मैले हिजो विशेष गरी दुईटा खतरा कुरा विशेष गरी ख्रिस्टको देहमा हिजो आज देखा परेको छ। त्यो अलिकति खतरा नै छ। त्यो अलिकति भनौँ न हामीलाई परमेश्वरको यो कुराबाट ती दुईटा कुराले चाहिँ नि पर राख्छ। ती कुराहरू चाहिँ नि के हुन्? नम्बर 1, त्यो उत्कट इच्छा छैन दान वरदानप्रति। त्यो उत्कट इच्छा कस प्रकारको उत्कट इच्छा कसरी गर्ने? एलिसाको जीवनमा हेर्नुहोस् न, मैले अघि नै भनिहालेँ नि तपाईँलाई। उसले मानेन, मलाई यो चाहिन्छ, आई जस्ट निड दिस, मलाई यो चाहिन्छ, यो बिना मेरो सेवाकाई हुँदैन, यो बिना मेरो भनौँ न ख्रिस्टीय जीवन हुँदैन, यो बिना मेरो विश्वासी जीवन हुँदैन। मेरो जीवन खाली शब्दमा बसालिएर हुँदैन, परमेश्वरको शक्तिमा बसालिनुपर्छ। किनभने परमेश्वरको राज्य खाली शब्दमा मात्र छैन, तर परमेश्वरको शक्तिमा छ। अब खाली भनौँ न वचनमा मात्र मैले ध्यान दिएर भएन, किनभने भनिएको छ वचनले मार्छ, आत्माले जीवन दिन्छ। अन्तमा ती सबै मैले बुझेको कुराहरू चाहिँ आत्माले नै मेरो जीवनमा जब काम गर्न थाल्छ ती कुराहरू प्रमाणित हुन्छ। येशूले पनि भन्नुभएको छ, जाऊ शिक्षा देऊ र यो चिन्हहरू म पछि पछि लाग्नेछ। प्रभु येशू आफू भएको छ, जाऊ गएर रोगीलाई निको पार, जाऊ गएर कोरीलाई शुद्ध पार, जाऊ गएर भूत आत्मा धपाऊ, जाऊ गएर मरेकोलाई बौरी उठाऊ, जाऊ गएर अचम्म र उद्वेगको काम गर भनेर उहाँले पनि भन्नुभएको छ। भनेर हो यसरी तपाईँले तपाईँको भित्रबाट त्यो उत्कट इच्छालाई तपाईँले जगाउनु पर्छ। त्यहाँबाट फेरि हामीले यो पनि हेऱ्यौँ कि 12को 1मा चाहिँ फेरि के भनेको छ? यही कुरामा धेरै मानिसहरू अनजान भएर बसेको छन्। त्यसै कारण पावलले भन्यो डु नट बी इग्नोरेन्ट। उसले भनेको छ तिमीहरू दान वरदानको कुरालाई लिएर, आत्मिक दान वरदानको कुरालाई लिएर तिमीहरू इग्नोरेन्ट भनेको छ। अनजान पनि हो, अथवा बेवास्ता गरेर नबस, मतलबै नगरेर त्यसरी नबस।
यसमा तिमीहरू एकदम इग्नोरेन्ट त्यही व्यक्तिलाई भन्छौ। एक प्रकारले इग्नोरेन्टको अर्थ चाहिँ नि एकदम अनजान भनेको। अनजान को व्यक्ति हुन्छ? जो व्यक्तिमा कुनै जानकारी नै छैन, जो व्यक्ति त्यो क्षेत्रमा जुन प्रकारले एजुकेटेड हुनुपर्ने हो, शिक्षित हुनुपर्ने हो, उनीहरू त्यो क्षेत्रमा शिक्षित नभएको लागि। र आज मण्डलीमा धेरैजना इग्नोरेन्ट, एकदम नै एउटा एक प्रकारको अज्ञानतामा बसेको छन्, किनभने उनीहरूलाई त्यो क्षेत्रको कुरालाई लिएर ज्ञान नदिएको कारण। फेरि ज्ञान जब हुँदैन त्यो इच्छा पनि हुँदैन, त्यो छ भन्ने कुरा मतलब पनि लागि अब कहाँबाट त्यो इच्छा जाग्ने हो। त्यसरी हामीले आज फेरि मैले एकचोटि तपाईँहरूलाई यो कुरा भनेको छु, किनभने आज हाम्रो यो होली स्पिरिट पवित्र आत्माको क्लास हाम्रो आज यो अन्त हो। तर पनि आइतबार फेरि म विद्यार्थीहरूसित एकचोटि भेट्ने छु, किनभने आइतबार चाहिँ हामी पवित्र आत्माको भरपुरीको कुरा गर्नेछौँ। तपाईँहरू सबैलाई हामी पवित्र आत्माले भरिदिनेछौँ। तपाईँहरू भरिनुहुनेछ, तपाईँहरूले अन्य भाषाहरूमा बोल्नुहुनेछ, दान वरदानमा तपाईँहरू उक्लिनुहुनेछ र दान वरदानमा सुसज्जित हुनुहुनेछ र अगाडि बढ्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि आइतबारको हाम्रो आउने सन्डे बिहान 6 बजे फेरि हामी भेट्नेछौँ। 1 घन्टाको निम्ति हामी त्यो गर्नेछौँ। त्यसपछि अर्को 1 घन्टा चाहिँ हामी विद्यार्थीहरूसित जुम सेवामा हामी भेट्नेछौँ। विद्यार्थीहरूसित कति कुराहरू गर्नुपर्ने छ। मैले सुनेको छु धेरै नयाँ विद्यार्थीहरू आएको छन्। विद्यार्थीहरूको सुन्दर मुहार पनि मलाई हेर्नु मन छ, हामीलाई हेर्नु मन छ। त्यसै कारणले गर्दाखेरि 1 घन्टा पवित्र आत्माले दान वरदानले भरिने काम गर्नेछौँ। दोस्रो चाहिँ जुम सेवामा हामी धेरै स्कुल सम्बन्धको कुरालाई लिएर आदान प्रदान गर्नेछौँ। हिजो मैले तपाईँहरूलाई दान वरदानको कुराहरू भन्दै लिएर मैले जसो यहाँहरूलाई मैले लिएर आएँ। विश्वासको वरदानमा हामी हिजो अन्त भएको थियौँ र मैले हिजो तपाईँहरूलाई भनेको थिएँ दान वरदानहरू सँगै मिलेर उनीहरूले काम गर्छन्। विशेष गरी यो 3वटा वरदान, विश्वासको वरदान, आश्चर्यक्रमको वरदान र चङ्गाईको वरदान, यिनीहरू दुईजना चाहिँ नि यिनीहरू चाहिँ शक्तिको वरदानहरू हुन्। यिनीहरूले केही गरिदिन्छन्। त्यसै कारणले यिनीहरूले केही गरिदिनुको लागि यिनीहरू 3जना मिलेर नै यिनीहरूले गर्छन्। त्यसै कारणले गर्दाखेरि अब हामीले राम्ररी बुझ्नु पर्यो कि यी 3जनाले कसरी गर्दा रहेछ। अब मैले तपाईँलाई भने विश्वासको वरदानको बारेमा हिजो, म फेरि त्यो रिपिट गर्दिनँ, तर खालि एउटा सानो कुरा यहाँलाई सम्झाइदिन चाहन्छु। जब त्यो विश्वासको वरदान तपाईँमा आउँदाखेरि तपाईँमा एउटा यस्तो साहस आउँछ कि जुन साहस कुनै एउटा तपाईँहरू म साहसिलो हुन्छु भनेर त्यो हुने साहस होइन। यो चाहिँ नि एउटा अलौकिक साहस आएको, किनभने यो सबै वरदानहरू एउटा अलौकिक वरदान हो। परमेश्वरको आत्माले त्यति बेला झट्टै दिएको। फेरि यो विश्वासको वरदान चाहिँ नि तपाईँहरू मैले कति कुरा सुनेर बुझेर जानेर हामीले पाएको त्यो विश्वासको बारेमा भनेको होइन, तर यो चाहिँ नि 81 प्रकट हुने वरदान। जसरी कि मैले तपाईँलाई भनेको थिएँ दनियलको जीवनमा जब उसलाई सिंहको खोरमा फालियो, किन दनियल पटक्कै डराएन? किनभने उसमा एउटा यस्तो साहस आयो, त्यो बाघलाई देखेर उसलाई त मतलबै भएन। जसरी दाउदको जीवनमा पनि हामीले देखेको छौँ, बाघले भालुले उसलाई आक्रमण गर्दा उसले मतलबै गरेन, त्यो बाघ भालुलाई चाहिँ नि उसले सजिलो गरी मारिदियो भनेर बाइबलले भन्दछ। त्यो कहाँबाट आयो? त्यो कहाँबाट आयो? त्यहाँ चाहिँ हामीले देख्छौँ दाउदको जीवनमा विश्वासको वरदान आएको। त्यो विश्वासको वरदानमा उसले सामना गर्यो। आश्चर्यक्रम गर्नु सक्ने वरदानले उसलाई एउटा यस्तो शक्ति दियो कि उसले आश्चर्य प्रकारले, आश्चर्य नै हो त्यो, एकदम मिरेकलसले आश्चर्य प्रकारले उसले त्यो बाघ भालुको मुख पनि चेतिदियो। उसमा त्यो आश्चर्यक्रम गर्नु सक्ने, वर्किङ अफ मिरेकल भन्छ, त्यो चाहिँ आश्चर्यक्रम गर्नु सक्ने। जब आश्चर्यक्रम गर्नु सक्ने त्यो वरदान आउने बित्तिकै तपाईँले त्यो आश्चर्यक्रम तपाईँले गरिदिनु हुनेछ। तपाईँले नै गरिदिनु हुनेछ। त्यो परमेश्वरले तपाईँद्वारा गर्नुहुन्छ, तर पनि त्यो तपाईँले नै पहिलो कदम अगाडि सार्नुपर्ने हुन्छ। जसरी कि अब पत्रुसलाई जब प्रभुले भन्नुभयो पानीमा तिमी आऊ, हामीलाई थाहा छ त्यो कथाको बारेमा। चेलाहरू डुङ्गामा थिए, प्रभु येशू पानीमा हिँडेर आइराखेको बेलामा पत्रुसले भन्न थाले, प्रभु यदि त्यो तपाईँ हुनुहुन्छ भने मलाई आउनु भन्नुहोस्। त्यहाँ प्रभुले भन्नुभयो तिमी आऊ, तिमी आऊ भन्ने बित्तिकै पत्रुसमा एउटा यस्तो विश्वासको वरदान आयो।
किन त्यो विश्वासको वरदान आउने बित्तिकै उसले पानीलाई पनि मतलब गरेन, किन उसमा त्यो साहस आयो। ऊ साहसिलो हुन्छु भनेर होइन, तर उसमा त्यो साहस आयो। त्यहाँबाट उसले नै गएर अब प्रभुले उसलाई टप्पै टिपेर पानीमा राख्नुभएको होइन, ऊ आफैले ढुङ्गाबाट जब ऊ उत्रिएर जब उसले पानीमा खुट्टा टेक्यो, ऊ आफैले त्यो आश्चर्यक्रम गरिदिने पाइला उसले चाल्यो। परमेश्वरको आत्माले जसो जसो उस पत्रुसलाई अगुवाई गर्यो, उसले चाहिँ त्यो आश्चर्यक्रम गरिदिने पाइला चाल्यो। पाइला चाल्ने बित्तिकै ऊ चाहिँ पानीमाथि खडा भइहाल्यो। हो, त्यसरी विश्वासको वरदान जब तपाईँमा प्रकट हुँदाखेरि कति भागमा तपाईँले, मैले, हामी कतिजनाले यो प्रश्न गर्छन्। मैले पनि एकचोटि त्यो प्रश्न गरेको थिएँ, तर पछि मलाई प्रभुले त्यो भन्नुभयो, कसरी थाहा पाउने यो वरदानहरू आउँदा, कसरी थाहा पाउने, कसरी थाहा पाउने। तपाईँले त्यो थाहा पाउनेतिर लाग्नै परेन, तपाईँले थाहा पाइहाल्नुहुन्छ। किनभने त्यो वरदान आउने बित्तिकै तपाईँ, किनभने त्यो अलौकिक वरदान सुपर नेचुरल गिफ्ट भएको लागि अचानक तपाईँ त्यो अलौकिकतामा परिणत हुनुहुनेछ। तपाईँ एउटा प्राकृतिकबाट अलौकिकमा तपाईँ आफूलाई परिणत भएको तपाईँले पाउनुहुनेछ। तपाईँले बोलेको कुरा एउटा यस्तो हुनेछ कि मानिसले ठम्याउनु नसक्ने, किनभने तपाईँले त्यो अलौकिक आत्माको अगुवाईमा तपाईँले अलौकिक शब्द बोल्नुहुनेछ। तपाईँको हेराइ अलौकिक हुनेछ, तपाईँको दृष्टिकोण अलौकिक हुनेछ। जसरी कि अब दनियलको अगाडि जब सिंह उभिँदाखेरि अथवा दनियल जब सिंहको अगाडि आउँदाखेरि उसले सिंहलाई चाहिँ, तपाईँहरू मैले जसरी अब एउटा अलौकिक नभएर एउटा प्राकृतिक ढङ्गले हामीले सामना गर्दाखेरि बाघ सिंहको अगाडि त म चाहिँ डराउँछु नि अबुई भनेर, तर त्यति बेला जब दनियल सिंहको अगाडि आउँदाखेरि उसले चाहिँ नि यो सिंहलाई मतलबै गरेन, किनभने उसले आफूलाई यस्तो अलौकिक पायो। त्यो सिंह त केही पनि होइन, केही पनि होइन। जसरी परमेश्वरले सिंहलाई सामना गर्दाखेरि के परमेश्वर डराउनुहुन्छ? उहाँ डराउनुहुन्न, किनभने उहाँ त अलौकिक परमेश्वर हुनुहुन्छ, उहाँ त सुपर नेचुरल परमेश्वर हुनुहुन्छ। हो, त्यसरी जसरी परमेश्वरले सामना गरे झैँ तपाईँहरू मैले पनि जब त्यो अलौकिक वरदान आउने बित्तिकै हामीलाई पनि केही मतलबै हुँदैन। जसरी पत्रुसलाई त्यो पानीको मतलब भएन, दनियललाई पनि त्यो सिंहको मतलब भएन। हो, त्यसरी जुनै कुरा तपाईँको अगाडि आउँदाखेरि तपाईँलाई मतलबै हुँदैन, किन अहिले अब तपाईँ अलौकिकमा परिणत हुनुभयो र त्यो साहस आउँछ तपाईँमा जब त्यो विश्वासको वरदान तपाईँमा आउँदाखेरि। र त्यसपछि तपाईँले विशेष गरी हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले हिजो तपाईँलाई भनेको थिएँ, मरेको मान्छेलाई बौरी उठाउँदाखेरि यो तीनवटा वरदानले काम गर्छ, जुन चाहिँ म तपाईँलाई अहिले बताउने छु। विश्वास, चङ्गाई र आश्चर्यक्रमको वरदान, यो तीनवटा वरदान एकैचोटि आउँछ र यो तीनवटा वरदानले कसरी काम गर्छ म तपाईँलाई अहिले देखाउने छु। हो, त्यसरी अब हामी चङ्गाईको वरदानमा जाउँ। अब विशेष गरी विद्यार्थीहरूलाई हामीले नोट्समा थुप्रै बुदाहरू तपाईँहरूलाई दिएको छौँ, तपाईँहरू आफै पढ्नुहोस्। पढेर अहिले मैले भनेको कुरामा तपाईँले याद गर्दै पढ्नुहोस्। नोट्स पाएपछि तपाईँले भिडियोलाई अझै एकचोटि रिवाइन्ड गरेर सुन्दै त्यो नोट्सहरू पनि तपाईँले हेर्नुहोस्, तपाईँलाई सहायता हुन्छ। विशेष गरी हामीले देख्दछौँ विश्वासको वरदानले, यो भनौँ न, यो शक्तिको वरदानले विशेष गरी हामीले पुरानो नियममा चाहिँ एकदम व्यापक रूपले काम गरेको हामी पाउँदछौँ। नयाँ नियममा पनि हामी धेरै ठाउँमा पाउँदछौँ। जब एकदम नै भनौँ प्रभु येशू ख्रिस्टले जब हुडी तुफानलाई सामना गर्दाखेरि प्रभु किन डराउनु भएन? किनभने अचानक त्यो विश्वासको वरदान उहाँमा प्रकट भयो। हुडी तुफानलाई पनि उहाँले मतलब राखेन। पत्रुसलाई अब हेर्नुहोस्, एकचोटि पत्रुसलाई समातेर जेलखानमा राखिन्छ। अब त्यति बेला त भोलिको दिन त पत्रुसलाई त मार्ने नै योजना, त्यति बेला चेलाहरूलाई धेरै मार्ने एउटा प्रकारको प्रभु गएको पछि काम सुरु भएको थियो, मार्ने काम सुरु भएको थियो। पत्रुसलाई भनौँ न तिनीहरूले पक्रिए र विशेष गरी पत्रुसलाई चाहिँ मार्नुको निम्ति उनीहरू एकदम लागि परेको थियो, किनभने तिनीहरू सबैको एउटा टाउको चाहिँ पत्रुस नै हो भनेर उनीहरूलाई लागेको हुनाले एकचोटि टाउकोलाई सिधाइदिए पनि बाँकी सबै कुरा अझै राम्रो हुन्छ भनेर पत्रुसको पछि लागेको थियो। पत्रुसलाई समातेर जेलखानमा
राखेको बाइबलले बताउँदछ। तर जेलखानमा तपाईँले हेर्नुहोस् त, पत्रुस यसरी सुत्छ। तपाईँले यसो विचार गर्नुहोस् न, भोलि कोही मान्छे मर्नु गइरहेछ, भोलि तपाईँलाई कसैले काट्नु गइरहेछ, आज के तपाईँ ढुक्क सुत्नु सक्नुहुन्छ? सक्नुहुन्न तपाईँ। किन? भोलिको त्यो भनौँ न, अब मलाई यसरी मार्ने छ, यसरी काट्ने छ भन्ने कति कुराहरूको जब सोच तपाईँमा आउँछ, त्यो सोचले तपाईँलाई कहाँ रातभरि सुत्नु दिन्छ? निन्द्रै लाग्दैन। किन? भोलिको दिन म मर्न गइराखेको छु। तर पत्रुस चाहिँ बाइबलले भन्छ यति ढुक्क गरी सुत्छ। तपाईँले प्रेरितको 12 हेर्नुहोस्, 6बाट 11सम्म। यति ढुक्क सुत्छ, यति ढुक्क सुत्छ। कसरी ऊ त्यसरी सुत्न सक्यो? त्यहाँ पनि हामीले देख्छौँ विश्वासको वरदानले काम गरेको। त्यो त एउटा वरदानै आएन भने त मान्छे त आफ्नो सामान्य एउटा नर्मल विश्वासमा चाहिँ कसैले सक्दैन थियो। यसरी सुत्छ कि राति स्वर्गदूत आएर पत्रुसलाई उठाउनेतिर लाग्छ। त्यहाँ तपाईँले पढ्नुहोस् त, उठाउँदाखेरि पनि पत्रुस हतपत उड्दैन अरे। आमामामामा, न त त्यो डरले बल्ल भने डराए बल्ल राति अब हुन्छ नि, कहिले कहिले त जति डराए पनि एउटा समयमा त निन्द्रा त लाग्छ नि। पत्रुस यदि त्यसरी सुतेको भए कसैले उठाउँदाखेरि अब भने जुरुकै उठाइहाल्दैन नि पत्रुस, त्यो डरले सुतेको भए। तर बाइबलले भन्छ स्वर्गदूतले आएर पत्रुसलाई घचघचाउँछ, हतपत उड्दैन। कस्तो गहिरो निन्द्रामा जान्छ कि ऊ यति विश्वासको वरदानले उसको जीवनमा काम गर्छ कि त्यो ढुक्कपन, त्यो यस्तो साहस र हिम्मत र ढुक्कपनले पत्रुसलाई पूर्ण रूपले पत्रुसको जीवनमा यसरी काम गर्छ कि पत्रुस त पुरा एउटा सानो बालक जब गहिरो निन्द्रामा सुत्छ नि, त्यो एउटा विश्वासको वरदान प्रकट भएको। कसरी पत्रुस त्यसरी सुत्नु सक्यो भन्ने बित्तिकै तपाईँले सोच्नुहोस्, त्यहाँ केही न केही भएको। नत्र त यस्तो डरलाग्दो स्थितिमा को त्यसरी ढुक्क सुत्नु सक्छ? हो, त्यसरी तपाईँले पाउनुहुन्छ। र तपाईँले यो पनि पाउनुहुन्छ, पत्रुस र यूहन्ना, जब यसको बारेमा म अझै राम्ररी पछि भन्ने छु, तर एउटा सानो यसको एउटा उदाहरण तपाईँलाई दिनेछु विश्वासको वरदानको। जब उनीहरू सुन्दर ढोकामा जान्छन्, एकजना व्यक्ति, एकजना भिकारी, ऊ व्यक्ति आफ्नो आमाको गर्भबाट नै ऊ लङ्गडो जन्मिएको व्यक्ति, उसले भिख मागिरहेको बेलामा त्यहाँ हेर्नुहोस् है, तपाईँले पाउनुहुन्छ प्रेरित 3को 6देखि 8सम्म। जब तपाईँले हेर्नुहुन्छ प्रेरितको 3, 6बाट 8सम्म, त्यहाँ तपाईँले के पाउनुहुन्छ? त्यो भिखारीले पत्रुस र यूहन्नासित भिख माग्दाखेरि पत्रुस र यूहन्नाले ऊ भिखारीलाई एकदम हेर्छ। पत्रुसले उसलाई यसरी हेरेर भन्छ, सुन र चाँदी मसँग छैन, तर मसित एउटा यस्तो कुरा छ, म तिमीलाई दिन्छु। हो, त्यो चाहिँ नि तपाईँले बुझ्नुहोस्, उसको त्यो भनाइले नै हामीलाई प्रश्न पार्छ। कसरी पत्रुसले त्यो भन्नु सक्यो? तपाईँ हामीले कसैलाई देख्यौँ त्यो झट्टै भन्नु सक्छौँ? हामी जति म विश्वास गर्छु भने त हामी भन्नु नसकेको कारण छैन, किनभने त्यस्तो शब्द भन्नका लागि विश्वासको वरदानै प्रकट हुनुपर्छ। हो, कतिले त धेरै अचम्म र उदयको कुराहरू पनि बोलेको छन् अरूहरूले पनि जब विश्वासको वरदान आए। तर पत्रुसको जीवनबाट हामी के बुझ्न सक्छौँ? त्यो विश्वासको वरदान आउने बित्तिकै उसलाई त फिटिकै डर भएन, ऊ यति निश्चित भए, ऊ अति साहसिलो भए र त्यो लङ्गडो व्यक्तिलाई पत्रुसले भन्न थाल्यो, सुन र चाँदी मसित छैन, मसित जे छ म तिमीलाई त्यो दिनेछु, खालि म त्यतिमा राख्छु अहिलेको लागि। त्यो एउटा विश्वासको वरदान प्रकट हुँदाखेरि मान्छेको साहस हेर्नुपर्छ, उसको बोली सुन्नुपर्छ। त्यसै कारण त धेरैचोटि प्रभु येशूको बोली सुन्दा, प्रभु येशूले अब दुष्टलाई हकारेको देख्दा, त्यो हुडी तुफानलाई बोलेर शान्त गरेको देख्दा सबैजना चकित भए, कस्तो प्रकारको मानिस बा भन्न थाले। किनभने प्रभु त्यति बेला विश्वासको वरदान जब उहाँमा प्रकट हुने बित्तिकै प्रभुमा चाहिँ नि धेरै मात्रामा वरदानहरूले मथन काम गरिराखेको थियो। किनभने बाइबलले भनेको छ त्यति बेला प्रभु उहाँको समयमा उहाँ चाहिँ आत्माको पूर्णतामा उहाँ हुनुहुन्थ्यो। ही ह्याड द फुलनेस अफ द स्पिरिट। उहाँमा चाहिँ आत्माको पूर्णता भएको लागि प्रभुले टङ्कीडङ त्यो गर्दै जानुभयो। जुन आत्माको पूर्णता फेरि तपाईँ र मलाई पनि दिइएको छ पन्तिकोसको पछि।
तर तपाईहरु म अब त्यो आत्माको पूर्णतामा काम गर्ने हो भने हामीले हो यस्तो कुरालाई यसरी विचार गर्नुपर्छ, यसरी सोच्नुपर्छ, यसरी इच्छा गर्नुपर्छ, यसरी चाहना गर्नुपर्छ, यसरी यसको बारेमा बुझ्नुपर्छ, यसरी यसको बारेमा गहिरिनुपर्छ, तब हाम्रो जीवनमा पनि त्यो देखा पर्छ। चेलाहरूको जीवनमा त्यो व्यापक रूपले देखा परे, किनभने उनीहरू यस्तै कुरामा चाहिँ नि बढी ध्यान दिन्थ्यो। एउटा भनाइ छ नि, जे कुरामा बढी ध्यान दिनुहुन्छ त्यही कुरा नै जीवनमा देखा पर्छ। हालेलुया। आज हामी चङ्गाईको वरदानमा पनि जानेछौँ। यहाँ चङ्गाईको वरदानमा हामीले हेर्दाखेरि एउटा कुरा हामीले जान्नु पर्यो, यो सबै वरदानहरू अलौकिक वरदान हो। यो वरदानहरू तपाईहरु मैले मेरो खुबीमा, तपाईको खुबीमा, तपाईँ र मेरो विशेषतामा, तपाईले धेरै पढेको लागि, तपाईले एकदम नै धेरै ज्ञान प्राप्त गरेको लागि तपाईको जीवनबाट त्यो भएको हो भन्ने होइन। यो चाहिँ नि अलौकिक हो, सुपरन्याचुरल हो। अर्थात् परमेश्वरले तपाईको जीवनमा त्यति बेला त्यो वरदान प्रकट पवित्र आत्माले गराएर तपाईको जीवनबाट परमेश्वरले त्यति बेला त्यो काम गर्नु भएको हो भन्ने कुरा हामी बुझ्नुपर्छ। जसरी कि चङ्गाईको वरदान पनि त्यही छ। फेरि यहाँ के लेखेको छ, चङ्गाईको वरदानहरू भनिएको छ। र यो चाहिँ नि हामी मानिसको एउटा प्राकृतिक शक्तिको बाहिरको कुरा हो। अब हामी डक्टरहरूलाई देख्छौँ, डक्टरले धेरैजनालाई निको पार्छन् औषधिद्वारा, उनीहरूले उपचार गरेर। तर डक्टरहरूमा त्यो वरदान भएको लागि होइन। डक्टरहरूले त गएर पढेर सिकेर मिसिनको सहारामा, उनीहरूले पढेको ज्ञानको सहारामा, औषधिको सहारामा, मानिसहरूको एउटा दुईटा बानी बेहोराको सहारामा। किनभने तब जब तपाईँ डक्टर कहाँ जानुहुन्छ, डक्टरले सोध्नुहुन्छ तपाईँलाई के तपाईँले यस्तो गर्नुहुन्थ्यो, तपाईँले त्यस्तो गर्नुहुन्थ्यो, तपाईँको परिवारमा यो रोग कसैमा थियो भनेर हो त्यो कुराहरू सोधेको कारण हो त्यस्तो कुराको सहारामा। अब यस्तो भएको बेलामा त्यस्तो प्रकारको औषधि दिनुपर्छ भनेर डक्टरहरूले पढेर आएको लागि त्यस कारण तपाईँले कहिले कहिले डक्टरहरूलाई अहिले पनि देख्नुहुन्छ। पछि डक्टरहरू एकदम प्रोफेसनल भइसकेको पछि, पुरानो भइसकेको पछि त्यो अर्कै कुरा, नयाँ नयाँ डक्टरले त अहिले पनि कुनै बिरामी आयो भने उनीहरूले किताब पल्टाएर यस्तोमा चाहिँ नि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर उनीहरूले अहिले पनि किताब पढेर किताबको सहारामा, त्यो ठिकै हो, त्यो पनि उहाँहरूले गर्ने एउटा तरिका हो। तर मैले यहाँ जुन यो चङ्गाईको जुन वरदानको बारेमा भने त्यो चाहिँ यो चाहिँ नि कुनै मानव त्यो स्रोतद्वारा हामीले प्राप्त गरेको कुराहरूद्वारा गर्ने आश्चर्यक्रम अथवा चङ्गाई, मानिसको जीवनमा चङ्गाई लिएर आउने भन्ने कुरा चाहिँ होइन। यो आश्चर्यक्रम अथवा भनौँ यो नट आश्चर्यक्रम, यो चङ्गाईको वरदान चाहिँ। र यहाँ लेखिएको छ चङ्गाईको वरदानहरू भनेको छ, द गिफ्ट्स अफ हिलिङ। किन त्यहाँ वरदानहरू भनेको छ, थुप्रै प्रकारको किन भनिएको छ? किनभने तपाईँ मैले एउटा कुरा जान्नु पर्यो, रोग एउटा छैन, दुईटा छैन, तीनवटा छैन, अनगन्ती रोगहरू छन्। दिन प्रतिदिन रोगहरू जन्मिँदै आइ पनि रहेछ। अब अहिले नै यहाँ हामीले हेऱ्यौँ भने यो कोरोना भाइरस अब एउटा नयाँ, यसलाई पनि रोगको रूपमै हामी लिन सक्छौँ। भाइरसबाट नै मानिसहरू रोगी भए पनि त्यसको भित्र पनि अब हुनु त हो। अब राम्रो गरी हेऱ्यो भने कोभिड-19 चाहिँ नि यो पनि एउटा मानिसलाई रुगा लाग्ने, ज्वरो आउने इत्यादि इत्यादि कति हुने, खाँसी हुने भन्ने त छ। जबकि हामीले हेर्दाखेरि एउटा सामान्य मानिसलाई रुगा लाए जस्तै देखा पर्छ। तर अब यो कोभिड चाहिँ त्यस्तो होइन। कोभिड फेरि अर्कै कुरा लिएर आएको छ। अब कोभिडले चाहिँ नि अलि त्यो रुगा, सर्दी, जुखाम, बुखार भन्दा, ज्वरो भन्दा अर्कै प्रकारले यसले काम गरिरहेछ र यसमाथि अब भारी अनुसन्धान भइरहेछ। विश्वको सबै वैज्ञानिकहरू अब त्यसैको पछि लागेको छ। अब हेर्नुहोस् त, हो यसरी अब अझै कति जन्मिन्छ, सबै पछि लागे गर्छन्। थुप्रै प्रकारको यसरी रोग भएको लागि गर्दाखेरि फेरि बाइबलमा पनि के भनिएको छ भन्दाखेरि, बाइबल अब फेरि यो एउटा अनुसन्धान गरेर मानिसले एउटा कुरा पत्ता लगाएको छन्, 39 प्रकारको रोगहरू छन् र 39 चाहिँ नै त्यो टाउको मुनि हाँगा बिङ्गा टिङ्गा त कति छ, एउटा टाउको मुनि कति हाँगा बिङ्गा टिङ्गा छ, 39 वटा छन् मूल मुख्य रोगहरू। त्यसैको मुनि अब धेरै निस्केर आएको छ। जसरी कि अब यो अहिले मैले भनिहालेँ, यो कोभिड-19 पनि एउटा रुगा, एउटा ज्वरो मुनि नै पर्छ, तर यो छुट्टै रहेछ भने देखा पर्यो।
अर्को हाँगाबिङ्गा पनि देखा पर्यो भने जस्तै हो। त्यसरी अब प्रभु येशूले पनि यो सबै रोगलाई अन्त गर्नका लागि बाइबलमा लेखिएको छ, उहाँले 39 कोरा खानुभयो। कोरा खाएको लागि अब हामी निको भयौँको अर्थ ती सबैलाई हाम्रो जीवनमा काम गर्नबाट प्रभुले अन्त गरिदिनु भएको छ। संसारमा त छ रोग, नभएको होइन, तर जब तपाईँले यो बुझ्नुहुन्छ कि उहाँले 39 कोरा खाएर मेरो ती सबै 39 रोग र त्यसको मुनि भएको सबै हाँगाबेङ्गा टिङ्गालाई चाहिँ नै मेरो जीवनमा काम गर्नबाट प्रभुले अन्त गर्नुभएको छ भने जब तपाईँले विश्वास गर्नुहुन्छ र धन्यवाद दिन थाल्नुहुन्छ, तपाईँले देख्नुहुनेछ तपाईँको जीवनमा परमेश्वरले तपाईँको रोग अन्त गर्नका निम्ति जुन काम गर्नुभयो त्यो सत्य रहेछ। हो त्यसरी हामीले हेऱ्यौँ भने येशू ख्रीष्टको शरीरमा त्यो 39 रोग सबै खनाइएको, त्यसको बाँकीको सबै कुरा पनि प्रभुमा खनाइएको हो र बाइबलले भन्दछ कि उहाँले हाम्रो ती रोगहरूलाई लिएर जानुभयो। ही क्यारिड इट अवे, ही क्यारिड अल आवर सिकनेस एन्ड डिजिजेस। यदि प्रभुले ती सबैलाई हामीबाट उठाएर लगिसक्नु भएको छ भने, कुनै कुरा यदि तपाईँबाट हटाइएको छ भने त्यो तपाईँमा छैन। तर शैतानले चाहिँ तपाईँहरू मलाई होइन छ कि छ, हेर दुखिरहेछ, हेर यस्तो भइरहेछ, हेर त्यस्तो भइरहेछ भनेर तपाईँलाई भन्दा भन्दा त्यही विश्वास गर्न लगाउँछ र तपाईँले विश्वास गर्ने बित्तिकै त्यो कुरा फेरि तपाईँमा जन्मिन्छ। अब तपाईँले आफूलाई त्यो विश्वास गर्नेतिर तपाईँले लोग्नु पर्यो। तपाईँले आफ्नो हृदयलाई निश्चित बनाउनेतिर लोग्नु पर्यो कि प्रभुले कसरी तपाईँको रोगलाई निको पार्ने काम गर्नुभएको छ भन्ने कुरालाई लिएर तपाईँले आफ्नो हृदयलाई निश्चित बनाउनेतिर लाग्नु पर्यो। तर त्यो निश्चित तपाईँले कसरी बनाउनुहुन्छ? उहाँको ती चङ्गाएको वचनहरू जब तपाईँले प्रशस्त मात्रामा अब पाउनुहुन्छ, त्यसमा जब तपाईँले ध्यान गर्नुहुन्छ, मनन गर्नुहुन्छ, तपाईँले ध्यान गर्दा गर्दा मनन गर्दा गर्दा तपाईँको हृदय यति निश्चित हुन्छ कि तपाईँको हृदयबाट त्यो विश्वास उक्लिएर तपाईँको ती रोगहरूलाई निको पार्ने काम गर्छ। तर एउटा कुरा जान्नु पर्यो, यो चङ्गाइको वरदान चाहिँ जसरी अब बाइबलमा प्रभुले भन्नुभएको छ हामी सबैलाई जाऊ रोगीहरूको माथि हात राखेर प्रार्थना गरेर रोगीहरू निको हुनेछ। अब त्यो चाहिने विश्वासको वरदान होइन, त्यो त्यो चाहिने चङ्गाइको वरदान होइन, त्यो तपाईँले जान्नु पर्यो। फेरि यता तपाईँले याकुब 5मा पनि देख्नुहुन्छ 14 र 15मा, जहाँ कि कोही व्यक्ति बिरामी छन् भने मण्डलीको अगुवाहरू जाउन्, पास्टर अगुवा लिडर्सहरू जाउन्, उसको निम्ति प्रार्थना गरिदिउन्, तेल राखेर प्रार्थना गरौँ, होइन, उसको रोग निको हुनेछ, उसले पाप गरेको छ पनि क्षमा हुनेछ भनेको छ नि। त्यो चाहिँ नि फेरि चङ्गाइको वरदान गएर गर भनेको होइन। तपाईँहरू मैले चाहिँ हामी सबै रोगीहरूको लागि प्रार्थना गर्नुपर्छ, त्यो चाहिँ हामीले प्रभुले वचनमा भन्नुभएको लागि तपाईँ हामी सबैलाई रोगमाथि अधिकार चाहिँ दिनुभएको छ भन्ने कुरालाई विश्वास गरेर गएर हामीले रोगीको निम्ति प्रार्थना गर्दाखेरि रोगीहरू निको हुन्छन्। तर चङ्गाइको वरदान चाहिँ हो त्यो हो भन्ने चाहिँ होइन। वरदान चाहिँ छुट्टै हुन्छ। छुट्टै वरदान प्रकट हुँदाखेरि त्यहाँ परमेश्वरले कति भागमा हेर्नुहोस् है, चङ्गाइको वरदानमा फेरि अर्को एउटा के वरदान सँगसँगै प्रकट हुन्छ भन्दाखेरि आत्मा छुट्याउने वरदान पनि। मतलब कहिले कहिले तपाईँले झट्टै परमेश्वरले तपाईँलाई देखाउन थाल्नुहुन्छ कि यो व्यक्ति किन बिरामी भएको, यो व्यक्ति किन रोगी भएको भन्ने कुरा चाहिँ नै परमेश्वरले तपाईँलाई देखाउन थाल्नुहुन्छ। त्यो कसरी? हामी यतापट्टिको लाइट लगाएर त्यो कसरी कि अब कहिले कहिले के हुन्छ भन्नाले मैले केही समय अगाडि तपाईँहरूलाई चङ्गाइको बारेमा केही पढाइराखेको बेलामा अथवा मैले सिकाइराखेको बेलामा मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ नि। एकजना दिदी उहाँ चाहिँ आई थिङ्क वी क्यान गेट द त्यो अलिकति हाम्रो यहाँ लाइटमा भएको लागि मैले त्यो भनेको। सो इज इट ओके? यहाँ चाहिँ मैले तपाईँलाई भनिराखेको थिएँ, अझै एकचोटि यता ध्यान दिउँ, कहिले कहिले अचानक लाइटहरू गइहाल्छ। एकजना दिदी उहाँ चाहिँ अति राम्रो दिदी हुनुहुन्थ्यो, सबैले उहाँलाई मन पराउँथ्यो।
मण्डलीमा उहाँ चाहिँ एउटा एकदम नै सबैले असल दिदी भनेर उहाँलाई हेर्ने गर्थ्यो। तर एक दिन अचानक त्यो दिदीको जीवनमा चाहिँ क्यान्सर देखा पर्यो। सबैजना छक्क पर्यो, कसरी यो दिदीलाई क्यान्सर लाग्यो, यस्तो राम्रो व्यक्तिको जीवनमा कसरी यो क्यान्सरले आक्रमण गर्यो भनेर उनीहरू सबैजना एकदम छक्क परेर बसिराखेको बेलामा एकजना प्रचारकज्यूले त्यो दिदीको लागि प्रार्थना गरिराखेको बेलामा परमेश्वरले भन्नुभयो, उसको निम्ति प्रार्थना नगर। किन प्रभु? किनभने ऊ यही रोगले मर्न गइराखेको छ। त्यो कसरी हुन्छ प्रभु? किनभने तपाईँले त भन्नुभएको छ हामी सबैको रोग उठाइ तपाईँले लगिसक्नु भएको छ, र ऊ दिदी त यति राम्रो दिदी, असल दिदी, उहाँमा कसरी यस्तो रोग आउनु सक्छ र कसरी उहाँ निको नहुने? फेरि तपाईँले भन्नुभएको छ कि ऊ निको हुँदैन। कसरी तपाईँले भन्नु सक्नुहुन्छ? किनभने तपाईँको वचनले त भन्दछ कि यो तपाईँको इच्छा हो कि सबैजना निको हुन् भनी। त्यहाँबाट प्रभुले भन्नुहुन्छ, यो मेरो छोरीले एउटा यस्तो कुरा उसको जीवनमा राखेको छ जुन कुरा चाहिँ अन्तमा क्यान्सरमा परिणत भयो। अन्तमा क्यान्सरमा परिणत भयो। त्यति खालि प्रभुले भन्नुभयो। त्यहाँबाट यो दाई छक्क पर्नुभयो। यो दाईले यही कुरा सोच्नुभयो कि अब दिदी नमर्ने अगाडि म उहाँलाई यो चाहिँ बताइदिन्छु भनेर उहाँ चाहिँ अर्को दिन जानुभयो। र दिदी त खुसी भयो प्रचारकज्यूलाई देखेर, ओ तपाईँ आउनुभयो, आउनुहोस् मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्दाखेरि म तपाईँको निम्ति प्रार्थना गर्नको लागि आएको होइन, तर मलाई प्रभुले एउटा कुरा भन्नुभयो, म तपाईँलाई यो बताइदिनु मन छ। प्रभुले मलाई भन्नुभयो कि तपाईँ यो रोगबाट निको हुनुहुने छैन, किनभने तपाईँको जीवनमा एउटा यस्तो कुरा छ जुन कुरा आज क्यान्सरमा परिणत भयो। त्यो के हो मलाई थाहा छैन, हेर्नुहोस्, तर म तपाईँलाई बताइ चाहिँ दिनुपर्छ भन्ने बित्तिकै त्यो दिदी यति रुनुभयो र भन्नुभयो, होइन भाइ, म आज सबै तपाईँलाई बताउँछु मेरो जीवनमा के छ। होइन भन्नु परेन, तपाईँले मलाई भन्नु परेन, तर पनि म तपाईँलाई यो बताइदिनु पर्छ भनेको लागि म यसो बताइदिनु आएको हुँ, म जान्छु भन्दा होइन तपाईँ यहाँ बस्नुहोस् भनेर जबरजस्ती ऊ प्रचारकज्यूलाई यो दिदीले राख्नुहुन्छ र भन्नुहुन्छ, मेरो जीवनमा मेरो पास्टरप्रति यस्तो तितोपन छ, यस्तो एउटा रिस छ, यस्तो एउटा घृणा छ जुन मैले हटाउनु नै सकेन। वर्षौँ भयो यो मेरो हृदयमा। त्यसको मतलब यो दिदीले आफ्नो पास्टरप्रति अक्षमा, घृणा, रिस, तितोपन लिएर बसेको थियो। त्यो डरलाग्दो पाप हो प्रियजन। सबभन्दा डरलाग्दो पाप चाहिँ अक्षमा हो। बेविचारभन्दा लाखौँ गुना डरलाग्दो हो अक्षमाको पाप। यो दिदीले क्षमै गर्नु नसकेको। अन्तमा त्यो दिन चाहिँ त्यो दिदी एकदम रोइ भन्छ, बरु म यही रोगले मर्नु परे तापनि म मर्छु, तर यो अक्षमा मेरो हृदयमा लिएर म मर्दिनँ, यो तितोपन, यो घृणा, यो विरोध म लिएर मर्दिनँ भनेर त्यो दिदीले त्यो दिन पश्चाताप गर्नुहुन्छ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ अक्षमा, विरोध, तितोपन, घृणा, रिस एउटा आत्मा हो। एउटा होइन, दुईटा होइन, कति डरलाग्दो आत्माहरू लिएर बसेको रहेछ। प्रभुले देखाइदिनु भयो ऊ प्रचारकज्यूलाई। हो त्यसरी कतिजना बेलामा यस्तो आत्माहरूले, वैज्ञानिकले पनि पत्ता लगाएको छ, हिजो आज मानिसहरू क्यान्सर भएको क्यान्सरको मूल मुख्य कारण चाहिँ तितोपन, अक्षमा र रिस अरे। जब तपाईँ रिस, तितोपन, अक्षमामा बस्नुहुन्छ नि, तपाईँले क्यान्सरको लागि ढोका खोलिदिनु भयो। अब त्यो त आउँछ जुनै बेला पनि। तर जब यो दिदीले पश्चाताप गरे, प्रभुले भन्नुभयो अब उसमाथि हात राखेर प्रार्थना गरिदेऊ। हात राखेर प्रार्थना गर्ने बित्तिकै दिदी चाहिँ निको भइहाल्नु भयो। प्रभुले त्यही निको पार्नु भयो। हालेलुया। हो यसरी अब यहाँ हेर्नुहोस् त, चङ्गाईको वरदानलाई के कुराले सहायता गर्न आयो? आत्मा छुटाउने वरदानले सहायता गर्नु आयो, ताकि यो आत्मा छुटाउने वरदानद्वारा यो दिदीमा के रहेछ त्यो देखा पर्यो। कसरी? प्रभुले देखाइदिनु भयो। प्रभुले भनिदिनु भयो। भनेको पछि चाहिँ नि कहिले चाहिँ नि कसैले प्रभुले नभनिकन पनि कति भागमा तपाईँ आफैले पनि देख्नु थाल्नुहुनेछ। कसरी? कसैको लागि प्रार्थना गरिरहेको बेलामा तपाईँलाई मनमा ठिक नलाग्ला, तपाईँले उसित झट्टै प्रार्थना गरि नहाल्नुहोस्, बातचित गर्नुहोस्, कुराकानी गर्नुहोस्। कति यस्तो कुराहरू जब तपाईँले थाहा पाउनु थाल्नुहुन्छ, परमेश्वरको आत्माले तपाईँलाई देखाउनु थाल्छ कि यो व्यक्तिमा यो छ, त्यो व्यक्तिमा त्यो छ।
त्यहाँबाट जब तपाईँले ती कुराहरू उनीहरूको जीवनबाट हटाइदिने बित्तिकै यो दिदीको जीवनमा कसरी भयो, कुनै एउटा आत्माले उसको जीवनमा काम गरेर त्यस्तो उसलाई रोगी बनाएको रहेछ। र प्रभुले पनि जब तपाईँलाई देखाउनु हुनेछ, देखाएको पछि तपाईँले हो त्यो आत्मालाई पहिला हटाउने काम गर्नुहोस्, त्यसपछि चिन्तै गर्नु परेन, उनीको भइहाल्छ। त्यसरी बेला बेलामा मानिसहरू त्यसरी पनि रोगी हुन्छन्। र हामीले हेऱ्यौँ भने मैले अघि नै भनिहालेँ कि वरदानद्वारा काम गर्ने र एउटा सामान्य रूपमा काम गर्ने यो दुईटा फरक हामीले बुझ्नुपर्छ। सामान्य रूपमा त तपाईँ हामी सबैको कर्तव्य हो रोगीलाई निको अथवा रोगीको निम्ति प्रार्थना गरिदिने। प्रार्थना गर्दाखेरि कतिचोटि निको हुन्छन्, कहिले कहिले निको नहुँदा पनि तपाईँ मन नदुखाउने, किन त्यो निको भएको छैन भने सायद उसको जीवनमा कुनै अर्को अझै अर्कै प्रकारको सेवाकाईको खाँचो भयो कि। यसरी बुझ्नुहोस् है, कहिले कहिले तपाईँलाई लाग्ला मैले प्रार्थना गरी निको भएन भने तपाईँ मन सानो गर्ने होइन, मैले प्रार्थना गरेको थिएँ निको त भएन, उल्टा मरिहाल्यो, ऊ त मर्यो पो भन्ने तपाईँलाई लाग्ला। त्यति बेला मन सानो नगर्ने, किनभने सबै कुरा कुनै न कुनै कारणको लागि भएको हुन्छ। कहिले कहिले कुनै व्यक्तिलाई उसको जीवनमा खाली उद्धार र मुक्ति मथन उसले प्राप्त गरेको हुन्छ, त्यसपछि ऊ चाहिँ प्रभुमा गइ पनि हाल्छ। त्यो पनि तपाईँले जान्नु। कति भागमा तपाईँले प्रार्थना गर्दा निको भएको छैन पनि त्यसको मतलब उसको जीवनमा अझै अलिकति छुट्टै प्रकारको चङ्गाईको सेवाकाईको खाँचो भएको लागि होला भन्ने हुन्छ। किनभने कहिले कहिले तपाईँ डक्टर कहाँ जानुहुन्छ, एउटा डक्टरले ऊ व्यक्तिको उपचार गर्छ, ऊ निको भएको हुँदैन, फेरि अर्को डक्टर कहाँ जान्छ, निको उपचार गर्दा अलिकति निको भएको जस्तै हुन्छ, त्यहाँबाट फेरि अर्को डक्टर कहाँ जाँदाखेरि निको हुन्छ नि। कहिले कहिले हो यसरी परमेश्वरको काम पनि चङ्गाईको दुनियाँमा त्यसरी हुन्छ। कहिले कसैद्वारा हुन्छ, कहिले कसैद्वारा हुँदैन, कसैले ऊ व्यक्तिको जीवनमा अलिकति, किनभने अब त्यो बिरामी त्यो क्यान्सर लागेको दिदीको बारेमा सोच्नुहोस् त, उहाँको निम्ति धेरैले प्रार्थना गर्यो, निको भएन, तर अन्तमा ऊ प्रचारक ज्यूको जीवनमा प्रभुले होइन प्रकट गराइदिनु भयो कि यो दिदीको जीवनमा के रहेछ। त्यहाँबाट जब यो प्रचारकले गएर काम गर्दा त्यो दिदी निको हुनुभयो। हो त्यसरी त्यही कुरा कसैले गर्दा हुन्छ, कसैले गर्दा हुँदैन। जसले गर्दा हुँदैन भएन भनेर मन सानो गर्ने होइन। त्यति बेला हामीले के जान्नु पर्यो, उसको जीवनमा अलिकति अब छुट्टै चङ्गाईको सेवाकाईको खाँचो रहेछ। त्यो के रहेछ तपाईँले प्रार्थना गरिदिनुहोस् र परमेश्वरले उसको जीवनमा जो व्यक्ति पठाउनु पर्ने परमेश्वर आफैले पठाउनुहुन्छ। हो त्यसरी हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टको जीवनमा चाहिँ एकदम भारी मात्रामा चङ्गाईको वरदानले काम गरेको, चेलाहरूको जीवनमा पनि भारी मात्रामा चङ्गाईको वरदानले काम गरेको, यतिसम्म कि पत्रुस त हिँड्दा हिँड्दै उसको छायाले पनि मानिसहरू निको हुनु थाल्यो। त्यो चाहिँ वरदानले उसको जीवनबाट जल्दी काम गरिराखेको थियो। हामी देख्छौँ प्रभुको जीवनमा पनि एकदम नै चङ्गाईको वरदानले यसरी काम गरेको कि बाइबलमा यतिसम्म पनि मैले पाएँ प्रभुको सेवाकाईभित्र उहाँले 70% भन्दा बढी त यो पृथ्वीमा उहाँको सेवाकाई त चङ्गाईकै काम बढी भयो, चङ्गाईकै काम बढी भयो। र कतिले भन्छन् प्रभु जानुभयो, चेलाहरू गयो, चङ्गाई पनि गयो। होइन होइन, गएको छैन। प्रभुले त स्थापित गर्न आउनुभएको, लिएर जानका लागि आउनुभएको होइन। चेलाहरूले पनि प्रभुको कामलाई अझै दिगो बनाइदिनुको लागि आएको हो। चेलाहरूले अब उनीहरू मरेको पछि सबै चङ्गाईहरू लिएर जानका लागि उनीहरू आएको होइनन्। चेला पछि अब तपाईँ हामीमा त अझै त्यो सुसज्जित होस्, अझै प्रबल होस् भनी परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले यो कुरा एकदम स्पष्ट गरी बुझ्नु पर्यो। परमेश्वरको काम त एकचोटि सुरु भयो त्यहाँबाट सेलाएर जाने भन्ने होइन, अझै चर्किँदै अझै चर्किँदै अझै चर्किँदै अझै चर्किँदै, किन एउटा महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमा जान्छ परमेश्वरको काम। एउटा विश्वासबाट अर्को विश्वासमा जान्छ। तर हिजो आज यो गलत शिक्षा हो, यो झुटा शिक्षा हो। म तपाईँलाई सिधा भन्छु, झुटा भन्नाले चाहिँ नि कसरी वचनको विपरीत भयो। कहाँ भनेको छ वचनमा चेलाहरू गयो, सबै वरदान गयो, सबै चङ्गाई गयो, सबै यो गयो त्यो गयो, कहाँ भनेको छ बाइबलमा? खालि अब कतिजनाको जीवनमा उनीहरूले देखेनन्, उनीहरूले बुझेनन्, जानेनन्, किनभने उनीहरू इग्नोरेन्ट भए, उनीहरू अन्जान भए त्यो क्षेत्रमा। त्यसै कारण उनीहरूको जीवनबाट त्यो काम नदेख्दा, उनीहरूको सम्प्रदायमा त्यो काम नदेख्दा, उनीहरूको मिनिस्ट्रीमा त्यो काम नदेख्दा उनीहरूले अर्को शिक्षा बनाइदिए। कस्तो शिक्षा बनाए? अब ल यो सबै चेलाहरू गए, सबै कुरा गए। कहाँ गए? प्रभु चेलाहरूले त कुरा स्थापित गर्न आएको, परमेश्वरले त उहाँको राज्य स्थापित गर्न आउनुभएको, यो पृथ्वीमा लिएर जानका लागि आउनुभएको हो।
तपाईँको इच्छा आओस् र तपाईँको यो तपाईँको इच्छा भनौँ न स्वर्गमा जस्तो छ त्यस्तो यो पृथ्वीमा होस् भनेर प्रभुले प्रार्थना गर्नुभयो। र जुन दिन प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो उहाँले परमेश्वरको काम सदा सर्वदाको लागि यो पृथ्वीमा स्थापित गरिदिनु भएको छ। अब परमेश्वरको राज्य यही पृथ्वीमा छ, खालि तपाईँ मैले देख्नु सक्नु पर्यो। देख्नका लागि सही शिक्षाले मथन देखाउँछ, न त देख्नुहुन्न। जिन्दगीभरि घुम्टो लागेर नै हामी बस्नुपर्ने हुन्छ। सो तपाईँले यही भन्नुहोस् कि अब मेरो जीवनबाट त अझै प्रबल र शक्तिशाली काम हुनेछ। प्रभुले भन्नुभएको छ यो भन्दा पनि ठुलो हुनेछ भन्नुभएको छ भनेर त्यस्तो प्रकारको विश्वासमा उक्लिनु भयो मथन तपाईँको जीवनमा तपाईँले त्यो देख्नुहुनेछ, नत्र त उयो हुने छैन। अब हामी आश्चर्य क्रममा जाउँ छिट्टो छिट्टो। अब तपाईँले नोट्सहरू पाउनुभएको पछि विद्यार्थीहरू तपाईँहरूले धेरै यहाँ अझै थुप्रै बुदाहरू छ जुन बुदाहरूको बारेमा हामी सम्पूर्ण रूपले अहिले कुरा गर्न सक्दैनौँ समयको कमीको लागि। आश्चर्य क्रमको वरदान, अब यो तीनवटा शक्तिको वरदानमा चाहिँ आश्चर्य क्रमको वरदान पनि त्यस्तै हो। परमेश्वरले अचानक हस्तक्षेप भनौँ न त्यो महान शक्तिको उहाँले प्रदर्शन गर्नुभएको हो भनेर हामी त्यसरी बुझ्नुपर्छ। र यो चाहिँ नि कुनै एउटा मानिसको एउटा प्राकृतिक शक्तिले हुने कुरा होइन। र जब आश्चर्य क्रमहरू आउँछ त्यति बेला तपाईँले जान्नुहोस् यो प्राकृतिक व्यवस्थालाई साइड लगाइदिन्छ। अब पत्रुसले जब पानीमा खुट्टा टेके प्राकृतिक व्यवस्था अनुसार त पानीमा कोही पनि उभिनु सक्दैनन्, पानीमा उभिनेहरू डुबिहाल्छन् भन्ने एउटा प्राकृतिक त्यो व्यवस्था नै छ। तर जब आश्चर्य क्रम सुरु हुँदाखेरि प्राकृतिक व्यवस्थाहरूलाई आश्चर्य क्रमले चाहिँ साइड लगाइदिन्छ। जसरी कि अब तपाईँले यसो हेर्नुहोस् प्रभुले चाहिँ अनगन्ती रोटी र माछालाई अनगन्ती रोटी र माछामा उहाँले परिणत गरिदिनु भयो। प्राकृतिक नियम अनुसार त त्यो कहिले पनि नहुने। 5वटा रोटी छ पनि त्यसलाई भाग गर्न जति टुक्रा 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 बनाउनुहोस् त 5वटा रोटीलाई बरु धुलो पिठो भएर कति होला। तर हजारौँको भिडलाई खुवाउनुको लागि त्यो थोरै रोटी र माछाले हुँदैन। प्राकृतिक नियमलाई साइड लगाएर परमेश्वरले जब आश्चर्य क्रम जब यो वर्किङ अफ मिराकल यो आश्चर्य क्रम प्रकट हुँदाखेरि प्राकृतिक व्यवस्थाहरू साइड लाग्न थाल्छ। त्यहाँ परमेश्वरले 81 हस्तक्षेप गर्नुभएको भन्ने कुरा हामी देख्न सक्छौँ। र हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले हो त्यसरी पुरानो नियममा मैले अघि नै भनिहालेँ धेरै मात्रामा चाहिँ आश्चर्य क्रमको कामहरू भएको छ। र सधैँ एउटा कुरा याद राख्नु, आश्चर्य क्रम जब हुन्छ यो तपाईँहरू मलाई महिमित तुल्याउनु, तपाईँहरू मलाई एकदम नै ठुलो बनाउनु, तपाईँहरू मलाई चाहिँ वाह बनाउनु, तपाईँहरू मलाई चाहिँ संसारको अगाडि एकदम नै पूर्ण रूपले प्रशंसनीय बनाउनु अथवा तपाईँहरू मेरो प्रशंसाको लागि त्यो आएको होइन। आश्चर्य क्रम जब आउँछ भने ख्रीष्ट येशूको महिमाको लागि आएको हो। र दोस्रोमा चाहिने प्रभुलाई विश्वास नगर्नेहरूलाई चाहिने प्रमाण गर्नका लागि आएको हो कि उहाँ साँच्चै पनि जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ भनेर, ताकि मानिसहरूले त्यो देखेर उनीहरू पश्चातापमा आउन् भनी, ताकि उनीहरूले आफ्नो जीवन प्रभुलाई देऊन् भनी। किनभने हामीले देखेको छौँ जहाँ जहाँ आश्चर्य क्रमहरू भएको छ त्यहाँ चाहिँ धेरैजना मानिसहरू प्रभुमा फर्केर आएको छ। प्रभु येशूको समयमा मानिसहरू उहाँको पछि अति लागे। उहाँको पछि त मानिसहरू एकदम नै ठुलो घुइँचोमा मानिसहरू उहाँ पछि आए। किनभने उहाँले यत्तिका आश्चर्य क्रमहरू गरिराख्नु भएको थियो कि मानिसहरूले आफ्नो जीवन परमेश्वरमा डङ्कीडङ्ग उनीहरूले आफ्नो जीवन दिइराखेको थियो। यसले चाहिँ मानिसलाई विशेष गरी पश्चातापमा लिएर आउँछ। आश्चर्य क्रमको एउटा ठुलो उद्देश्य त्यो हो। तपाईँहरू म कसैलाई एकदम नै होइन तपाईँहरू मेरो नाउँलाई चर्चित बनाउनुको लागि चाहिँ यो आएको होइन। कति भागमा मानिसले यो नबुझेको हुनाले मैले देखेको छु कति व्यक्तिहरूले आश्चर्य क्रम उनीहरूको जीवनबाट भएको पछि उनीहरूले आफ्नै नाम बनाउनेतिर लागे, उनीहरूले आफ्नै दुनियाँ बनाउनेतिर लागे, उनीहरू आफ्नै महिमा पछि लागे। यतिसम्म पनि एक समय के भएको छ भन्दाखेरि ऊ व्यक्तिहरू अहिले त हुनुहुन्न, तर उनीहरूको जीवनबाट परमेश्वरले आश्चर्य क्रम गर्दाखेरि अब मानिसहरू उनीहरू पछि यसरी लागे, पछि गएर चाहिँ यतिसम्म पनि भयो कि उनीहरूले चाहिँ बाइबलबाट चाहिँ यो आश्चर्य क्रमको बारेमा राम्रो शिक्षा दिनु छोडेर उनीहरूले बाइबललाई पनि साइड लगाएर उनीहरू हो त्यस्तै कुरामा अति नै महिमित भएर उनीहरू अगाडि बढे। तर पछि गएर उनीहरू शैतानको हातमा र शैतानको पासोमा पनि परेर उनीहरूको जीवन
मानिसहरूलाई त उनीहरूले यसरी निको पारे, मरेकोलाई उनीहरूले यसरी बौरी उठाए, तर अन्तमा गएर उनीहरू आफै नै डरलाग्दो रोगको शिकार भएर रोगी भएर मरे। उनीहरूले आफ्नै चङ्गाइको लागि उनीहरू उक्लिनु पनि सकेनन्, किनभने त्यो आश्चर्यक्रमको जुन वरदान आएको हो त्यो चाहिँ अरूको निम्ति गरिदिनको लागि आएको हो। त्यो आश्चर्यक्रमको वरदानले तपाईँले आफूलाई निको पार्नु सक्नुहुन्न। आफूलाई निको पार्नुको लागि चाहिँ तपाईँले परमेश्वरको वचनबाट सही प्रकारको ज्ञान पाएर सही प्रकारले विश्वास गरेर तपाईँ आफ्नो चङ्गाइको लागि आफै खडा भएर निको हुने कुरा हो त्यो। तर कति मानिसहरूले त सोचे अब हामीले सबै गर्न सक्छौँ, परीक्षामा पनि परे मानिसहरू। तर म एउटा कुरा तपाईँलाई यहाँ बताउन चाहन्छु, परमेश्वरको यो व्यापक काम भइराखेको बेलामा मानिसहरूले परमेश्वरको यो महान आत्माको दान वरदानलाई चाहिँ नि उनीहरूले अलिकति आफ्नै फाइदाको लागि पनि चलाए, अलिकति उनीहरूले दुरुपयोग गरे र त्यो उनीहरूले दुरुपयोग गरेको हुनाले गर्दाखेरि कतिजनाको मन खिन्न पनि भयो र उनीहरूले दान वरदानतिर विश्वास गर्न पनि छोडिदिए, दान वरदानतिर ध्यान दिन पनि छोडिदिए। उल्टा गएर उनीहरूले अन्तमा गएर दान वरदानको विरोध पो गर्न थाले। प्लिज त्यो नगरौँ, त्यो नगरौँ। हो, कसैले दुरुपयोग गर्यो, कसैले उल्टो प्रयोग गर्यो होला, कसैले चाहिँ अलिकति गलत प्रकारले उनीहरूले चलायो होला। त्यसै कारण उनीहरूले शैतानको निम्ति एउटा ढोका खोलिदियो र शैतानले आएर त्यहाँ कति कुरा खलबलाइदिएको छ। जसरी तपाईँले हेर्नुहुन्छ भने कोरिन्थीको मण्डलीमा परमेश्वरको आत्माको दान वरदानले यति काम गरेको थियो। त्यसै कारणले त यहाँ हामीले हेर्छौँ पाउलले पहिलो कोरिन्थी 12मा, फेरि उसले पहिलो कोरिन्थी 14मा उसले दान वरदानको बारेमा लेखे गरेको कारण किनभने त्यहाँ दान वरदान पनि प्रकट भए र मानिसहरूले चाहिँ नि अलिकति गलत प्रकारले प्रयोग गरेको हुनाले उनीहरूले शैतानलाई पनि मौका दिए। तर अब त्यो भयो भन्दैमा दान वरदानलाई अब लत्याइदिने एउटा भनाइ छ नि। हामीले एउटा बालकलाई एउटा बाटामा राखेर हामी नुहाइदिन्छौँ भने जब त्यो बाटाको पानी फोहोर हुन्छ भने हामी त्यो फोहोर पानीलाई मथान फाल्छौँ, त्यो बच्चालाई त्यो बाटा सँगसँगै त बाहिर फाल्दिनौँ नि हो कि होइन? अब बाटामा राखेर तपाईँले बच्चालाई नुहाइदिनु भयो, पानी फोहोर भयो, हामी बच्चालाई सुरक्षित होइन उठाएर त्यो फोहोर पानी फालेर फेरि बच्चालाई बाटामा राखेर फेरि सफा पानीले हामी नुहाइदिन्छौँ। तर ल अब यो पानी फोहोर भयो हुँदैन भनेर बच्चा र पानी सँगसँगै तपाईँले बाटाबाट तपाईँले हुर्याइदिनुहुन्न अथवा फालिदिनुहुन्न भनौँ न। मेरो शब्द अलिकति बुझ्नु कोसिस गर्नुहोस्। तर कतिले त्यो गरेको छ। अलिकति त्यहाँ दान वरदानको काम भइराखेको बेलामा त्यो शैतानले अलिकति कता कता परीक्षामा मानिसलाई पारेको देखा परेको पछि मानिसले चाहिँ त्यो सबै कुरै वरदान र शैतानले गरेको त्यो काम र वरदान सँगसँगै सबै फालिदिए। हामीले त्यति बेला के गर्नुपर्छ? शैतानको कामलाई हामी हटाइदिनुपर्छ, तर वरदानको कुरालाई सुरक्षित राख्नुपर्छ। त्यसै कारण त बाइबलले भनेको छ आत्माको जाँच गर, जुन आत्मा गलत हो त्यसलाई हटाऊ, सही आत्मा हो पनि राख। तर अब मण्डलीले त्यसरी जाँच गर्न जानेनन्। म अहिले तपाईँलाई भविष्यवाणीमा त्यो देखाउन चाहन्छु कि हामीले कसरी त्यसको जाँच गर्नुपर्ने रहेछ। र आउनुहोस्, म छिटो तपाईँले आश्चर्यक्रमको बारेमा जब हेर्नुहुन्छ त्यहाँ तपाईँले पुरानो नियममा धेरै पाउनुहुन्छ। त्यहाँ तपाईँले पाउनुहुन्छ नदीलाई कसरी होइन योर्दन नदीलाई भाग गरिदिएको तपाईँले पाउनुहुन्छ। त्यहाँ तपाईँले दोस्रो राजा 2:13-14 त्यहाँ पाउनुहुन्छ। त्यो खोलाहरूलाई 2 भाग गरेको तपाईँ पाउनुहुन्छ। त्यहाँ तपाईँले पाउनुहुन्छ कसरी दाउदले मैले अघि नै भने अरे बाघ र भालुहरूलाई मारेको पाउनुहुन्छ। त्यहाँ तपाईँले पाउनुहुन्छ एलिसाको जीवनमा दोस्रो राजाको 4, दोस्रो राजाको 6 थुप्रै आश्चर्यक्रमहरू उसले गरेको तपाईँले पाउनुहुन्छ। प्रभु आफैले पनि धेरै आश्चर्यक्रमहरू गरेको तपाईँले पाउनुहुन्छ। उहाँले मैले अघि नै भने नि रोटी र माछा अनगन्ती रूपमा उहाँले गुनामा बढाइदिनु भएको तपाईँले देख्नुहुन्छ, त्यो आश्चर्यक्रम हो। अब पानीलाई उहाँले दागमतमा परिणत गरिदिनुहुन्छ, त्यो पनि आश्चर्यक्रम हो। र उहाँले एउटा शब्द बोलेर चाहिने त्यो रुखलाई जरैबाट मारिदिनुहुन्छ, त्यो पनि आश्चर्यक्रम हो। र हामी यहाँ देख्दछौँ उहाँले जाइरसको छोरी, एकजना छोरी मरेकोलाई पनि बौरी उठाएको तपाईँले देख्नुहुन्छ। त्यहाँ पनि आश्चर्यक्रम गरेको हामी पाउँदछौँ। र म तपाईँलाई यहाँ छिटो यो 3वटा वरदान मिलेर कसरी काम गर्दा रहेछ भन्ने कुरा आज म बताउँछु। विशेष गरी म तपाईँलाई अब
नयाँ नियमबाटको तपाईले देख्नुहुन्छ यो सुन्दर ढोकामा जुन एउटा लङ्गडो भिखारी, एउटा लङ्गडो व्यक्ति बसेर भिख मागिराखेको, अघि नै मैले तपाईँलाई भने त्यो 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 घटना म बताएर यो तीनवटै वरदानले सँगसँगै काम गरेको म तपाईँलाई देखाइदिन्छु है। अरू पनि छ, तर यो चाहिँ सजिलो हुन्छ तपाईँलाई बुझ्नका लागि। त्यो लङ्गडो व्यक्तिले बसेर भिख मागिराखेको बेलामा पत्रुस र यूहन्ना आउँछ। आएको बेलामा आएपछि पत्रुसले चाहिँ त्यो लङ्गडो व्यक्तिलाई हेर्छ। त्यो चाहिँ प्रेरितको हामी 3 मा जानु सक्छौँ। त्यो लङ्गडो व्यक्तिलाई हेर्छ र पत्रुसले एउटा यस्तो शब्द बोल्छ, उसले भन्छ सुन चाँदी मसँग छैन। हेर्नुहोस् है, त्यहाँ हामीले के देख्छौँ? जब उनीहरूले पत्रुस र यूहन्नालाई मन्दिरभित्र गइराखेको देख्दाखेरि उसले चाहिँ भिख माग्न थाल्छ। उसले आफ्नो हात पसारेर केही माग्न थाल्छ। यो 3 मा लेखेको छ, प्रेरितको 3 को 3 मा। त्यहाँबाट उसलाई हेरे 4 मा तपाईँले देख्नुहुन्छ, पत्रुस र यूहन्नाले उसलाई हेरे गर्दाखेरि त्यहाँबाट पत्रुसले भन्छ हामीलाई हेर। अब सुरु भयो है यहाँ, अब हामीलाई हेर, लुक एट अस भन्छ। अब त्यहाँ के सुरु भयो? सुरुमा विश्वासको वरदान आयो। हामीलाई हेर, किन मैले अघि नै भने नि साहसिलो भयो पत्रुस। र उसले भन्छ, त्यहाँबाट त्यो भिखारीले अब पत्रुस र यूहन्नालाई एकदम नै चकित भएर हेर्न थाल्छ। अब केही दिन्छ कि होला भनेर उसले अपेक्षा गरेर हेर्छ। तर पत्रुसले भन्छ सिल्भर एन्ड गोल्ड आई डु नट ह्याभ, सुन र चाँदी मसँग छैन। सुरुमै हामीलाई हेर भन्ने बित्तिकै त्यहाँ विश्वासको वरदान आएको हामी देख्छौँ। किनभने पत्रुस साहसिलो हुन्छ र पत्रुसले भन्छ सुन चाँदी मसँग छैन, तर मसित एउटा यस्तो कुरा छ म तिमीलाई दिन्छु। त्यतिसम्म चाहिँ विश्वासको वरदानले काम गर्छ। हामीलाई हेर, सुन चाँदी मसँग छैन, तर यस्तो एउटा कुरा छ म तिमीलाई दिन्छु। विश्वासमा उसले बोलिदिन्छ। त्यहाँबाट उसले के गर्छ? दोस्रोमा चङ्गाईको वरदान आउँछ र उसले भन्छ नासरत येशूको नाउँमा तिमी उठ। चङ्गाईको वरदानले अब त्यहाँ हुकुम दिइहाल्छ। तर यो व्यक्ति है पहिलोचोटि यस्तो कुराहरू सुनिराखेको छ। ऊ त दङ्ग परेर, ऊ त छक्क परेर अब के गर्ने। अब त उसले सोचेको छ पहिला निको होस्, त्यहाँबाट उड्छु। यो भिखारी नउठेको हामी त्यहाँ देख्छौँ। तर यहाँ अब चङ्गाईको वरदानले आदेश दिइसक्यो, तिमी नासरत येशूको नाउँमा उठ र हिँड। तर अब हामी त्यहाँ ऊ व्यक्ति नउठेको देख्दाखेरि अब तेस्रोमा के आउँछ? त्यो दोस्रो चाहिँ नि के हो? चङ्गाईको वरदान। तेस्रोमा चाहिँ नि आश्चर्यक्रम गर्ने वरदान आउँछ र पत्रुस अगाडि च्याप्पै त्यो व्यक्तिको हात समातेर जुरुक्कै उसलाई उठाइदिन्छ। उसले आश्चर्यक्रम गरिदिन्छ। हेर्नुहोस् है, स्वाटै त्यो लङ्गडो व्यक्तिको खुट्टा निको भइहाल्छ। पहिलो कुन चाहिँ वरदान आयो? विश्वासको वरदान। विश्वासको वरदानले के भन्यो? हेर हामीलाई भन्यो, सुन चाँदी म कहाँ छैन, तर मसित एउटा यस्तो कुरा छ म तिमीलाई दिन्छु। त्यो टोटल विश्वासको वरदान। कसरी त्यसरी बोल्न सक्यो पत्रुसले? कसरी त्यस्तो साहस आयो? कसरी ऊ निश्चित भयो कि हामीसँग एउटा यस्तो कुरा छ, हामी तिमीलाई दिन्छौँ? त्यो विश्वासको वरदान हो। त्यहाँबाट उसले भन्छ दोस्रोमा चाहिँ चङ्गाईको वरदान आउँछ। कसरी थाहा पाउने? उसले भन्छ नासरत येशूको नाउँमा तिमी उठ। मतलब उसले हुकुम गर्छ, तिम्रो यो लङ्गडोपनबाट तिमी मुक्त हौ भनेको नै हो। यो उठको अर्थ यु आर वेल, तिमी निको भइसक्यौ, तिमी अब उठ। चङ्गाईको वरदान आयो। तेस्रोमा चाहिँ ऊ व्यक्ति नउठेको देख्दा पत्रुसले गएर च्याप्पै समात्छ। जब आश्चर्यक्रम गर्ने वरदान आउँछ, राटै तान्ने बित्तिकै त्यो चाहिँ नि आश्चर्यक्रम गर्ने वरदान। अब देख्नुभयो यहाँ 3वटा वरदान मिलेर यो लङ्गडो व्यक्ति, आमाको गर्भबाट नै लङ्गडो जन्मेको व्यक्ति ठिकठाक हुन्छ। हामीले बाइबलमा देख्दछौँ यो आश्चर्यक्रम गर्ने वरदानले के गरिदिन्छ। जब ऊ अगमवक्ताले त्यो खास्टोलाई लिएर योर्दन नदीमा हान्ने बित्तिकै योर्दन नदी 2 भाग हुन्छ। उसले हानिदिन्छ। परमेश्वरले हान्नुहुन्न। त्यहाँ चाहिँ अब तपाईँले राम्रो गरी हेर्नु भयो भने चाहिँ
हो, परमेश्वरले नै गरेको, पवित्र आत्माले नै गर्नुभएको, परमेश्वरले नै गर्नुभएको। तर अब यसलाई वरदानको रूपमा बुझ्ने हो भने यो ऊ अगमवक्ताले गरेको, जसरी कि यहाँ पत्रुसले गरेको। कसरी त्यो वरदान आयो? पत्रुसले गरेको चाहिँ स्वयं परमेश्वरले गरेको हो, किनभने त्यो वरदान आउने बित्तिकै ऊ त अलौकिक भइहाल्यो, ऊ त एकदम परिवर्तन भइहाल्यो, ऊ असाधारण भइहाल्यो, ऊ अचम्म उदेकको भइहाल्यो भन्ने नै हो। जब यो वरदान आउँछ हामी छुट्टै होइदिन्छौँ। त्यसरी तपाईँले थाहा पाइहाल्नुहुन्छ, ये आयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ, सङ्केत पाइहाल्नुहुन्छ आयो यहाँ भने हो। त्यसरी तपाईँले हेर्नुहुन्छ भने मरेको मान्छेलाई पनि त्यसरी बौरी उठाउँछ। कसरी? जब एकजना व्यक्ति मर्छ भने यो तीनवटा वरदान यसरी काम गर्छ। सर्वप्रथम एउटा यस्तो विश्वास, भनौँ त्यो विश्वासको वरदान जब तपाईँमा आउँछ, एउटा तपाईँमा यस्तो साहस आउँछ कि तपाईँले त्यो मरेको मान्छेको आत्मालाई बोलाउनु हुनेछ, एक नम्बर। दुई नम्बर, त्यो व्यक्ति कुन चाहिँ रोगले मरेको हो तपाईँले त्यो रोगलाई आदेश दिनुहुनेछ, जसरी पत्रुसले आदेश दियो, उसको रोग त्यहाँ निको हुनेछ। तेस्रोमा तपाईँले गएर त्यो मरेको व्यक्तिलाई च्यापै समातेर तान्ने बित्तिकै त्यो व्यक्ति जिउँदो हुनेछ। तर तेस्रोमा चाहिँ तपाईँले त्यो आश्चर्यक्रमको वरदान एकपछि अर्को, अर्कोपछि अर्को आइहाल्छ, एकपछि अर्को, अर्कोपछि आइहाल्छ। तर जबसम्म आउँदैन तबसम्म पर्खिनु पर्यो। आइना पनि आइना सिद्धियो, आइना पनि जबरजस्ती गरेर त्यो तान्नेतिर लाग्नु हुँदैन, जबरजस्ती केही नै अब गराउनेतिर लाग्नु हुँदैन। कतिले चाहिँ त्यस्तो गरेर लाजमा पनि परेको छन्, कतिले त्यस्तो गरेर अरूलाई खिन्न पारिदिएको छन्, कतिले त्यस्तो गरेर जबरजस्ती गरेर आएको थिएन। उनीहरूले ज्ञान त पाए, मैले पनि अब ज्ञान त ममा त्यो ज्ञान छ, अब आज तपाईँले पनि त्यो ज्ञान पाउनुभयो, अब भोलि गएर तपाईँले गरिहाल्ने भन्ने होइन, पर्खिने हो, आउनु दिनु पर्यो। जब आउँछ तपाईँलाई थाहा हुन्छ, जब त्यो साहस एउटा यस्तो आउँछ कि त्यो तपाईँ जबरजस्ती साहसिलो भएर, भनौँ न जबरजस्ती तपाईँ साहसिलो हुनु कोसिस गरेर तपाईँ साहसिलो हुनुभएको भन्ने होइन। त्यो तपाईँले जति कोसिस गरे पनि सक्नुहुन्न। तर जब त्यो वरदान आउँछ, विश्वासको गिफ्ट अफ फेथ आउने बित्तिकै तपाईँमा त्यो साहस, तपाईँको शब्द अलग हुन्छ, तपाईँले मरेको आत्मालाई पनि बोलाउन सक्नुहुन्छ। तुरुन्तै फेरि एउटा आत्मा अर्को आइहाल्छ फेरि, किनभने यहाँ ठुलो काम हुनु परेको छ, चङ्गाइको वरदान आइहाल्छ। मैले यो किन घरिघरि भने भन्दाखेरि यसलाई अझै हाम्रो भित्रबाट हामी यसलाई बुझ्न सकौँ भने मैले यो घरिघरि भनिरहेको छु। त्यहाँ त्यो चङ्गाइको वरदान आउँदा तपाईँले त्यो रोगलाई, जस्तै रोग किन नहोस् तपाईँलाई मतलबै हुँदैन, तपाईँले त्यो रोगलाई आदेश दिनुहुनेछ। त्यहाँबाट त्यो व्यक्ति मरेको छ भने तपाईँले गएर जसरी पत्रुसले च्यापे समातेर ताने नि, तपाईँले पनि समातेर उसलाई जुरुकै उठाइदिनु हुनेछ र ऊ जिउँदो हुनेछ हो। यसरी यो तीनवटा वरदान मिलेर त्यहाँ शक्तिशाली काम हुनेछ, किनभने यो शक्तिको वरदान हो। अब यसको बारेमा थुप्रै अरू कुराहरू पनि छ जुन हामी पछि अझै हेर्नेछौँ। यो चाहिँ नि हाम्रो द विनर्स बाइबल स्कुल सेसन 1 हो। यो 3 महिने सेसन 1 हुन्छ, त्यसपछि फेरि सेसन 2 जहाँ अझै हामी गहिरो गरी पढ्नेछौँ। यो चाहिँ नि अहिले धेरै मात्रामा अब कतिजनाले पटक्कै नबुझेकोहरूले अब यसरी बुझ्दै उनीहरू सुरुमा एउटा प्राथमिकतामा चाहिँ उनीहरू हो यसरी नै जानकारी पाएर उनीहरू अगाडि बढ्नेछन् अथवा उनीहरूलाई अगाडि बढ्न सजिलो हुनेछन्। त्यसको निम्ति मैले यो भनेको। र आउनुहोस् अब हामी सानो ब्रेक लिनेछौँ। सानो ब्रेक लिएको पछि अब स्वरको वरदानको बारेमा हामी छिटो हेर्नेछौँ। आउनुहोस् 5 मिनट ब्रेक। अब आउनुहोस् हाम्रो अन्तिम भागमा हामी आएको छौँ। अब यो चाहिँ नि भविष्यवाणीको वरदान तपाईँले अघि नै बुझिहाल्नुभयो, शक्तिको वरदानले कसरी काम गर्छ, चिन्ता गर्नु परेन। जब आउँछ तपाईँले थाहा पाइहाल्नुहुन्छ। तर त्यो थाहा पाइहाल्नुको लागि कति भागमा चाहिँ नि त्यस्तो आउँदाखेरि मानिसहरू घबराएको पनि छन्, डराएको पनि छन्, आत्तिएको पनि छन्, कतिजना चाहिँ तर्केको पनि छन्, किन ज्ञान नभएको लागि। जब ज्ञान भयो भने चाहिँ त्यस्तो कुरा आयो भने तपाईँ डराउनु हुने छैन, हुनु त हो, किनभने तपाईँमा प्रकट भएको छ त्यो वरदान भने केही न केही त तपाईँलाई असर पर्छ। नकारात्मक असर पर्दैन, सकारात्मक भए तापनि शक्ति आउने बित्तिकै एउटा प्रकारको भिन्नता त महसुस गर्नुहुन्छ। त्यो भिन्नता महसुस गर्ने बित्तिकै ला मलाई के हुन लाग्यो, अब के हो यो भनेर चाहिँ तपाईँ घबराउनु भयो भने चाहिँ नि फेरि तपाईँ भनौँ न परमेश्वरले अब तपाईँद्वारा जे गर्न चाहनुहुन्छ त्यो चाहिँ हुने छैन। किनभने तपाईँ अब पहिले डराइहाल्नुभयो, घबराइहाल्नुभयो, त्यसबाट पन्छिनेतिर लाग्नुभयो, अथवा भनौँ न त्यो कुरामा तपाईँ उक्लिनु छोडेर होइन
उक्लिनु छोडेर तपाईँ ओर्लिनेतिर लाग्नुहुनेछ, अथवा तपाईँ त्यो कुरा सँगसँगै बग्नतिर नलागेर तपाईँ पन्छिनेतिर लाग्नुहुनेछ। किनभने यो त शक्ति आएको तपाईँमाथि, एकदम सुपरनेचरल परमेश्वरको अलौकिक कुरा आएको। त्यसै कारणले गर्दाखेरि तपाईँले यो सबै ज्ञान पाउनुभयो भने तपाईँ डराउनु हुने छैन। अचम्म प्रकारको विश्वास आउँदा तपाईँ डराउनु हुने छैन। त्यो एकदम भनौँ न, अब त्यो चङ्गाईको वरदान आउँदा तपाईँ डराउनु हुने छैन। आश्चर्यक्रम गर्नु पर्दाखेरि तपाईँले पत्रुस जस्तै तपाईँ डराउनु हुने छैन। जसरी उनीहरू निश्चित भए तपाईँ पनि निश्चित हुनुहुने छ। उनीहरू कसरी निश्चित भए? किनभने प्रभुले उनीहरूलाई यो सबै कुरा सिकाएर जानुभएको थियो, यो सबै कुरा बताएर जानुभएको थियो। प्रभुले आफ्नो जीवनबाट पनि उदाहरण दिएर जानुभएको हुनाले उनीहरू घबराएनन्। त्यही भएको हुनाले गर्दाखेरि अब तपाईँ पनि घबराउनु हुने छैन। आमेन। अब तपाईँले पनि गर्नुहुनेछ, किनभने हो त्यसैको निम्ति पवित्र आत्मा र उहाँको भरपुरी र दान वरदान आएको हो। अब भविष्यवाणी तपाईँ र म अब भविष्यवाणीको वरदानमा जानेछौँ। र भविष्यवाणीको वरदान हेर्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ कि यो पनि एउटा अलौकिक वरदान, अलौकिक प्रकारले तपाईँको जीवनबाट परमेश्वरले बोल्नु भएको सुपरनेचरल अटरेन्स भन्छौँ हामीले, जुन चाहिँ नि एउटा हामी बुझ्ने भाषामा नै हामी गर्छौँ। नेपाली हो पनि नेपालीमा भविष्यवाणी, नेपालीमा नै एउटा अलौकिक प्रकारले तपाईँले बोल्नुहुनेछ। तर त्यो तपाईँको बोली चाहिँ नि अति नै असाधारण हुनेछ, साधारण होइन। र त्यो भविष्यवाणीले जहिले पनि तपाईँलाई तपाईँको सुधारको काम गर्छ, तपाईँलाई उत्साह दिने काम गर्छ, सुधार उत्साहको काम गर्छ, र तपाईँलाई एकदम नै एक प्रकारले हामीले यसलाई एक्जोर्टेसन भन्छौँ हामी। त्यो चाहिँ नि हामीले एकअर्कालाई हामी सुधार्ने, सान्त्वना दिने, एकअर्कालाई बनाउने, एकअर्कालाई हामीले डारस दिने, हिम्मत दिने, साहस दिने, त्यस्तो कुराहरू चाहिँ विशेष गरी भविष्यवाणीमा उच्चारण गरिन्छ। र सधैँ जान्नु, भविष्यवाणी आउँदाखेरि कहिले पनि भविष्यवाणीले तपाईँलाई खिन्न तुल्याउने, निराशा तुल्याउने, तपाईँलाई तर्साउने अथवा तपाईँलाई डराउनु दिने त्यस्तो आउँदैन। किनभने यहाँ लेखेको छ तपाईँलाई बनाउनुको लागि आएको, तपाईँको सुधारको लागि आएको, तपाईँलाई सान्त्वना दिनुको लागि आएको, तपाईँलाई उत्साह दिनुको लागि आएको। भविष्यवाणी विशेष गरी त्यो हुन्छ। फेरि एउटा कुरा जान्नु, भविष्यवाणी फेरि दुई प्रकारको हुन्छ। एउटा चाहिँ नि हामी सबै विश्वासीहरूले गर्नुपर्छ, गर्न सक्छौँ भने म भन्दिनँ, हामीले गर्नै पर्छ। कुनै कुनै कुरा चाहिँ नि यहाँ पाउलले भनेको छ, म तपाईँलाई पढिदिन्छु ल। पहिलो कोरिन्थीको जब हामीले 14मा हेर्छौँ, यहाँ उसले के भनेको छ भन्दा सुरुमै भविष्यवाणीको उत्कट इच्छा गर्नु, प्रेमलाई पछ्याउनु, भविष्यवाणीको उत्कट इच्छा गर्नु, तर विशेष गरी भविष्यवाणी गर्नका लागि, यहाँ लेखेको छ आत्मिक दान वरदानको उत्कट इच्छा गर्नु। फेरि म अझै एकचोटि पढ्छु ल। प्रेमलाई पछ्याउनु, यो दान वरदानको उत्कट इच्छा गर्नु, यो भविष्यवाणी नै बढी आइरहेछ मेरो ओठमा, तर विशेष गरी भविष्यवाणी गर्नका लागि भनेको छ। त्यो चाहिँ नि पहिलो कोरिन्थी 14:1 पाउनुहुन्छ। अब यहाँ चाहिँ नि फेरि तपाईँले पाउनुहुन्छ, एकैछिन है। यहाँ भनेको छ जसले भविष्यवाणी गर्दछ उसले मानिसको सुधार, मानिसलाई उत्साह दिँदछ र मानिसलाई सान्त्वना दिँदछ। जसले भविष्यवाणी गर्दछ उसले मण्डलीको सुधार भनेको छ, मण्डलीको सुधारको काम गर्दछ। हो त्यसरी भविष्यवाणीको काम चाहिँ के हो? मण्डलीको सुधार गर्ने, एक नम्बर। फेरि मैले अघि भने दुई प्रकारले आउँछ भविष्यवाणी। एउटा चाहिँ हामी सबै विश्वासीले गर्नु सक्ने भविष्यवाणी आउँछ, जुन हामी गर्नुपर्छ। तर यदि तपाईँले गर्नुभएको छैन भने कसरी गर्ने भन्ने तपाईँलाई होला। त्यो चाहिँ नि तपाईँले सधैँ जान्नु, त्यो गाह्रो कुरा होइन।
त्यो चाहिँ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि कति भागमा चाहिँ जब तपाईँले प्रार्थना गरिराख्नुहुन्छ अथवा कहिले तपाईँले प्रचार गरिराखेको बेलामा अचानक तपाईँको हृदयमा कुनै कसैलाई उत्साह दिने शब्द उक्लिनु सक्छ। त्यति बेला तपाईँले जान्नु कि परमेश्वरले यति बेला कसैलाई उत्साह दिनका लागि मलाई प्रेरणा दिइराख्नु भएको छ। र त्यति बेला तपाईँले भन्नुहुनेछ कि परमप्रभु भन्नुहुन्छ, तपाईँ यहाँ कोही हुनुहुन्छ, तपाईँ अति आज धेरै निराश भइराख्नु भएको छ, तपाईँलाई कुनै कुराले अति निराशा पारेको छ। तर प्रभु भन्नुहुन्छ तपाईँ जान्नुहोस् त्यो जुन आएको थियो तपाईँलाई निराश बनाउने कुरा, त्यो कुरा तपाईँलाई भत्काउनुको लागि होइन, तपाईँलाई बनाउनुको लागि आएको हो। परमप्रभु भन्नुहुन्छ म तिमीसँग छु, तिमी खिन्न नहौ, म तिम्रो आनन्द हुँ भनी परमप्रभु भन्नुहुन्छ भनेर हो कुनै त्यस्तो शब्द उक्लिन्छ तपाईँमा, उक्लिन्छ, तपाईँलाई थाहा हुन्छ त्यो उक्लिएको। तर अब तपाईँले सधैँ जान्नुहोस् परमेश्वरको दान वरदानले तब काम गर्छ जब तपाईँ त्यो दान वरदानप्रति तपाईँ सतर्क भएर बस्नुहुन्छ। जसरी कि अब प्रार्थना गरिराखेको बेलामा तपाईँ यो सतर्क भएर बस्नुहोस् कि आज मैले प्रार्थना गरिराखेको बेलामा अथवा प्रचार गरिराखेको बेलामा शिक्षा दिइराखेको बेलामा अचानक परमेश्वरको आत्माले मलाई कसैलाई उत्साह दिनुको निम्ति भन्नुहुनेछ, जुन चाहिँ छुट्टै तपाईँले महसुस गर्नुहुन्छ। प्रार्थना गरिरहेको बेला अचानक तपाईँमा त्यो आउँछ, त्यो आएको बेलामा चाहिँ तपाईँले त्यो दिनुपर्छ, जुन चाहिँ सबै विश्वासीको लागि हो है। त्यो चाहिँ सबै विश्वासीको लागि र सबै विश्वासीले गर्ने कुरा हो र सबै विश्वासीको जीवनबाट त्यो हुन्छ। त्यो चाहिँ तपाईँले एकदम राम्ररी बुझ्नुहोस् है। अहिले यो चाहिँ फेरि म अति चाहन्छु कि तपाईँ हामी सबैले बुझेको, किन भन्दाखेरि किनभने पावलले बाइबलमा तिमोथीलाई भनेको छ तिमीले अब तिम्रो यो लडाइँलाई चाहिने तिमीलाई जुन भविष्यवाणी हेर्नुहोस् है, जुन भविष्यवाणीको वरदान दिएको छ त्यो भविष्यवाणीको वरदानद्वारा लड्नु। यसलाई बुझ्नु है। भविष्यवाणी किन साह्रै महत्त्वपूर्ण छ र पावलले किन भने कि म चाहन्छु यो सबैले गरेको, आई रादर द्याट यु प्रोफेसाई, तिमीहरूले भविष्यवाणी गरेको। किनभने भविष्यवाणी भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि सिधै परमेश्वरले तपाईँहरू मेरो जीवनमा केही गर्न चाहनु भएको छ, केही भन्न चाहनु भएको छ, केही देखाउनु चाहनु भएको छ भन्ने कुरा हुन्छ। त्यो चाहिँ नि हाम्रो दिन प्रतिदिनको जीवनमा पनि, एउटा सामान्य जीवनमा पनि। र जब तपाईँहरू मेरो जीवनमा चाहिँ नि त्यो भविष्यवाणी गर्ने जब बानी हुन्छ भने के हुन्छ, अब कुनै दिन तपाईँ एउटा ठाउँमा तपाईँ एउटा सेवामा हुनुहुन्छ अथवा कुनै ठाउँमा तपाईँ भइरहेको बेला अथवा कुनै परिवारमा पनि तपाईँ गएको बेलामा त्यहाँ प्रार्थना गरेको बेलामा अचानक त्यो परिवारको लागि परमेश्वरले एउटा त्यो परिवारलाई इन्करेज गर्नु, त्यो परिवारको सुधार गर्नु, त्यो परिवारलाई बनाउनु, त्यो परिवारलाई उक्लाउनुको लागि तपाईँले प्रार्थना गरिरहेको बेला जान्नु कि म भविष्यवाणी गर्नुपर्छ भन्ने एउटा तपाईँमा उत्कट इच्छा हुनु पर्यो। अघि नै भनेछ नि त, उत्कट इच्छा हुनु पर्यो भने तपाईँले प्रार्थना गरिरहेको बेला अचानक तपाईँलाई त्यो परिवारलाई उत्साह दिने कुनै वचन आउनु सक्छ। मलाई लागेको छ तपाईँहरू कतिजना यहाँ चिन्ता गरिराख्नु भएको छ, यो कसरी होला, त्यो कसरी होला, कि अब मेरो जागिर पनि मबाट हटेर गएको छ। तर परमप्रभु भन्नुहुन्छ तपाईँको एउटा जागिर गएको छ पनि उहाँले अर्को जागिर तपाईँहरूलाई प्रबन्ध गराउनुहुन्छ भनेर तपाईँबाट उहाँले बोल्ला हो। त्यसरी चाहिने किन हामीले भविष्यवाणीको निम्ति अति बढी इच्छा गर्नुपर्छ र भविष्यवाणी गर्ने हामीले आफूलाई त्यो ठाउँमा लिएर आउनुपर्छ। किनभने यो चाहिँ नि यसलाई भन्छ जेनरल प्रोफेसी। यो चाहिँ नि हामी सबै ख्रिस्टको देहमा भएको सबै विश्वासीले गर्ने कुरा हो। तपाईँले त्यो गर्दाखेरि के हुन्छ, परमेश्वरले तपाईँबाट सिधै कसैको जीवनमा ठुलो काम गर्नुहुन्छ, उत्साह दिनुहुन्छ, आशा, एउटा भरोसा, एउटा भित्रबाट उनीहरू निराश भएर बसिराखेको बेलामा त्यो निराशा उहाँले हटाउनुहुन्छ, जुन चाहिँ तपाईँहरू मैले हाम्रो दिन प्रतिदिनको यो विश्वासी जीवनमा हामीले अभ्यास गर्नुपर्छ। यो गर्दाखेरि तपाईँले होइन, तपाईँहरूले अब यो चाहिँ नै परमेश्वरको आत्माले भनेको होइन, मानिसले नै उनीहरूले आफ्नै विचारमा आफ्नो सोचमा गरेको भन्ने कहिले कहिले लाग्ला। तर सधैँ एउटा कुरा याद राख्नुहोस्, हामीमा परमेश्वरको आत्मा छ, हामीमा परमेश्वरको आत्मा छ र आत्मा हामीमा भएकोलाई गर्दाखेरि ऊ आत्मालाई सबै कुरा थाहा छ र उसलाई थाहा भएको हुनाले ऊ आत्माले चाहिँ नि एकदम नै मानिसहरूको समस्यामा उहाँ काम गर्न चाहिराख्नुहुन्छ, प्रत्येक दिन काम गर्न चाहिराख्नुहुन्छ।
प्रत्येक दिन कसैको सुधार, प्रत्येक दिन कसैलाई उत्साह, प्रत्येक दिन कसैलाई बनाउनु उहाँ लागिराख्नुहुन्छ, प्रत्येक दिन कसैको सुधार गर्न उहाँ लागिराख्नुहुन्छ। एक दिन के भयो म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा मण्डलीमा एकजना प्रचारकज्यूले प्रचार राखेको बेलामा कुरा यस्तो हो, एउटा सेवामा चाहिँ नै एकजना प्रचारकज्यूले प्रचार गरिराख्नुहुन्छ। प्रचार सिद्धिएको पछि उहाँले प्रार्थनाको लागि मानिसहरूलाई बोलाउनुहुन्छ। मानिसहरू धेरैजना प्रार्थनाको लागि उनीहरू अगाडि आउँछन् र ती मानिसहरूको भिडमा एकजना एकदम रक्सी खाएर पिकड व्यक्ति, एकदम ड्रग एडिक्ट पनि आउँछ। आएर चाहिँ नै एकदम नै त्यो प्रार्थना लिनेतिर लाग्दाखेरि उपासीज्यूले प्रार्थना गरिराखेको बेलामा अचानक परमेश्वरको आत्माले उसलाई यो भनिदेऊ भनेर चाहिँ नि एउटा सामान्य भविष्यवाणी दिन्छ। र त्यो भविष्यवाणीमा भन्छ, तिमी अति पवित्र छौ, तिमी धार्मिक छौ, किनभने मैले मेरो रगतले तिमीलाई धार्मिक र पवित्र तुल्याइसकेको छु, तिमी खिन्न नहौ, म तिमीसँग छु भनेर त्यति मात्र भनिदिन्छ। त्यो व्यक्ति, यो एउटा ड्रग एडिक्ट व्यक्ति, पुरा त्यो दिन त खाएर मातेर आएको थियो, उसले त्यो सुन्ने बित्तिकै त्यहीँ टुटेर रोई आफ्नो जीवन प्रभुलाई दिन्छ र पछि गएर ऊ व्यक्तिलाई परमेश्वरले एकदम भारी मात्रामा चलाउनुहुन्छ। हेर्नुहोस् त, एउटा सामान्य भविष्यवाणी, त्यो चाहिँ हामी सबैले गर्नुपर्छ। तर अर्को एउटा भविष्यवाणी छ जुन चाहिँ सामान्य भविष्यवाणी होइन, र जुन भविष्यवाणी हामी सबैमा आउँदैन हत्तपत्त। त्यो आउनु सक्छ सबैमा, तर हत्तपत्त आउँदैन। त्यो चाहिँ नि के हो? त्यो चाहिँ नि एकदम नै एउटा यति भारी भविष्यवाणी आएको हुन्छ, यति गहिराइमा आएको हुन्छ, र त्यो भविष्यवाणीको ओजन पनि अति गरुङ्गो हुन्छ। अर्थात् उदाहरणमा तपाईँले बाइबलमा हेर्नुहुन्छ भने प्रेरितको 21:11 पाउनुहुन्छ, त्यहाँ पावलको मृत्युको बारेमा भविष्यवाणी गरिएको। अब पावल कसरी मर्न गइराखेको छ भन्ने। पावलको मृत्यु त साधारण कुरा होइन, पावलको मृत्यु त गहिरो कुरा हो, पावलको मृत्यु त एकदम नै एउटा गरुङ्गो कुरा हो। र त्यस्तो भारी भविष्यवाणी आउँदाखेरि भनौँ न इतिहासै परिवर्तन हुन्छ। त्यस्तो भविष्यवाणी आउँदाखेरि एकदम नै ठुलो अचम्मको र उदेकको र गहिरो कुरा परमेश्वरले बोल्नुहुन्छ, जुन चाहिँ हामी सबै विश्वासीहरूद्वारा हुँदैन। त्यो चाहिँ नि अब यहाँ हेर्नुहोस् है, पावलको भविष्यवाणी गर्नका लागि त्यो दिन त्यो सङ्गतिमा थुप्रैजना थिए, तर परमेश्वरले केवल एकजना अगमवक्तालाई चलाउनु भयो। किनभने ऊ अगमवक्ता चाहिँ नि एउटा परमेश्वरसितको, मैले तपाईँलाई भने नि यो परमेश्वरको सरकार हो, परमेश्वरको सरकारमा विभिन्न औदाहरू पनि छ होइन। प्रेरितको एउटा औदा छ पनि, अगमवक्ताको एउटा औदा छ, पास्टरको एउटा औदा छ पनि, प्रचारकको एउटा औदा छ, त्यहाँबाट बाइबल शिक्षकको एउटा औदा छ। हो त्यसरी विभिन्न प्रकारको औदामा, उहाँको सरकारको विभिन्न औदामा प्रभुले राख्नु। तर अगमवक्ताहरू त अलिकति माथिल्लो औदामा भएको लागि गर्दाखेरि अब यस्तो भविष्यवाणी गर्नका लागि परमेश्वरले अलिकति माथि औदामा भएको र अलिकति परमेश्वरको आत्माको कति कुरामा अलिकति उनीहरू भनौँ न पाखो भएको, परमेश्वरसितको सम्बन्धमा अलिकति गहिरिएको व्यक्तिहरूको जीवनबाट यस्तो भारी भारी भविष्यवाणी आउँछ, जुन चाहिँ सबैबाट आउँदैन। त्यसै कारण तपाईँले बाइबलमा देख्नुहुन्छ कि पावलले भनेको छ के सबैमा भनौँ न अन्य भाषाको वरदान छ त, सबैमा चङ्गाइको वरदान छ त, सबैमा अघि मैले भने जस्तै भविष्यवाणीको वरदान छ त? त्यो त छैन, सबैमा छैन। यहाँ हामीले यो कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ प्रियजन हो, राम्ररी सुन्नुहोस्। परमेश्वरको वरदान चाहिँ दुई प्रकारले आउँछ, एउटा सबै विश्वासीको लागि आउँछ, एउटा चाहिँ खालि त्यो औदामा बस्नेहरूको लागि आउँछ। किनभने उनीहरू हायर अथोरिटीमा छ, उनीहरू अलिकति उच्च अधिकारीहरू हुन् परमेश्वरको राज्यमा। परमेश्वरले त्यसरी उनीहरूलाई राख्नु भएको छ, जसरी अगमवक्ता भयो, प्रेरितहरू भए। त्यसै कारणले गर्दाखेरि अब कुनै भारी प्रकाश दिनु छ, गहिरो प्रकाश दिनु छ भने परमेश्वरले यी माथिको औदालाई चलाउँछन्, जुन चाहिँ अब सबैमा छैन। पावल आफैले भनेको छ, तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने त्यहाँ तपाईँले पाउनुहुन्छ। तर अर्को चाहिने छ सबै विश्वासीले गर्नु सक्ने, अन्य भाषा हामी सबैले बोल्नु सक्छौँ, किन पावल आफैले भनेको छ म चाहन्छु कि तिमीहरू सबैले अन्य भाषामा बोल। त्यो कसलाई भनेको? त्यो चाहिने सबै जेनरल विश्वासीहरूलाई भनेको,
सबै भनौँ न एउटा मोटामोटी रूपमा सबै विश्वासीलाई भनेको। किन? तपाईँले पछि देख्नुहुनेछ अन्य भाषा चाहिँ नि एउटा हाम्रो प्राथमिक भाषा हो, प्रार्थनामा चलाउने भाषा हो। तर अर्को अन्य भाषा छ, परमेश्वरले खालि त्यो व्यक्तिहरूद्वारा बोलाउनुहुन्छ जुन अन्य भाषा सँगसँगै गहिरो त्यसको उल्था पनि आउँछ, प्रकाश आउँछ, रहस्यमयको कुरा आउँछ त्यो अन्य भाषाद्वारा। तर यो सामान्य अन्य भाषा छ जो सबैले गर्नुपर्छ, त्यो त हाम्रो सुधारको लागि हो। त्यो चाहिँ हामी परमेश्वरसितको सिधै सम्पर्कमा आउने कुरा हो। अब त्यो अन्य भाषामा बोल्नेले परमेश्वरसित सिधै बोल्दछ, उसले आफ्नो सुधारको काम गर्दछ, उसले आत्मामा रहस्यमयको कुराहरू बोल्दछ। त्यो चाहिँ हामी सबैको लागि हो। त्यसै कारण त पाउलले भनेको छ नि कि म चाहन्छु तिमीहरू सबैले अन्य भाषामा प्रार्थना गर, अन्य भाषामा प्रार्थना गर्नु नछोडा भनेर भनेको छ नि पाउलले। त्यो चाहिँ हामी सबैको लागि हो। फेरि अर्को ठाउँमा भनेको छ के त सबैले अन्य भाषामा बोलिरहेछन् त? के सबैमा चङ्गाइको वरदान छ त? छैन। किन? त्यो कसको? त्यो चाहिँ नि यो माथिको औदाहरूको हुन्। यो दुईटा बुझेनौ पनि हामी यो दुईटालाई मिलाएर बोल्न थाल्यो भने कतिले त अन्य भाषा बोल्नै छोडिदिएको छ। पास्टर अगुवा लिडरले पनि एउटा सामान्य अन्य भाषा पनि बोल्न उनीहरूले छोडिदिएको छन्, अथवा उनीहरूले बोल्दैनन्, किनभने उनीहरूले सोच्छन् यो चाहिँ नि परमेश्वरले जसलाई दिनुहुन्छ उनीहरूले मात्र गर्ने हो, यो सबैले गर्ने होइन भन्छ। यो सरासरी झुटा है। न त पाउलले त्यो किन भन्थ्यो त सबैले गर्नु भने? पाउलले किन भन्थ्यो त? पाउलले किन भन्थ्यो त अन्य भाषामा प्रार्थना गर्नु नछोड? किन भन्थ्यो त? के अन्य भाषामा बोल्नेहरूले चाहिँ आफ्नो सुधारको काम गर्छ भने के खालि कुनै कुनै व्यक्तिले मात्र आफ्नो सुधारको काम गर्ने, बाँकीहरूले चाहिँ आफ्नो सुधारको काम नगर्ने? खालि केही परमेश्वरले छान्नु भएको विश्वासीहरूले मात्र परमेश्वरसित सिधै बातचित गर्ने, अरूले नगर्ने? केवल केही छानिएकोहरूले मात्र रहस्यमयमा बोल्ने, अरूले नबोल्ने? सोच्नुहोस् न हामीले, अथवा हामी सोचौँ न यो कुरा, हामी सोचौँ न यो कुरा कि कति मात्रामा चाहिँ यो कुरा कस्तो रहेछ, के सही रहेछ, के ठिक रहेछ, के बेठिक रहेछ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। प्रियजन हो, हामी सबैले अन्य भाषामा बोलेको परमेश्वर चाहनुहुन्छ, हामी सबैले भविष्यवाणी बोलेको उहाँ चाहनुहुन्छ। तर त्यही वरदानहरूभित्र पनि एउटा स्पेशल गिफ्ट अफ प्रोफेसी भन्छ, स्पेशल गिफ्ट अफ टङ्ग्स भन्छ, स्पेशल गिफ्ट अफ हिलिङ भन्छ, स्पेशल गिफ्ट अफ वर्किङ अफ मिरेकल भन्छ। अब यो चाहिँ के भनेको भन्दाखेरि विशेष अन्य भाषाले बोल्ने एउटा वरदान छ, विशेष भविष्यवाणी गर्ने एउटा वरदान छ, विशेष चङ्गाइको वरदान छ, विशेष आश्चर्यक्रमहरू गर्ने वरदान छ। त्यो चाहिँ सबैमा आउँदैन। त्यो चाहिने खालि त्यो औदामा बसेर उनीहरूले कुनै एउटा भारी रहस्यमयको कुरा गरिदिनु पर्नेछ। परमेश्वरले उनीहरूद्वारा एउटा कुनै एकदम भारी गहिरो कुरा बताउनु चाहनुहुन्छ, जुन चाहिँ हामी सबै विश्वासीलाई चाहिएन, किनभने उनीहरूले बताइदिन्छन्, हामीले थाहा पाइहाल्छौँ। जसरी कि पावलको मृत्यु कसरी भयो भन्ने कुरा अगबसले भविष्यवाणी गरेको छ, त्यो सबैले गर्नु परेन। फेरि परमेश्वरले किन अगमवक्ता अगबसलाई छान्नुभयो? किनभने ऊ चाहिँ अलिकति उच्च औदामा बसेको अगमवक्ता थियो। अब परमेश्वरको राज्यमा ठुलो सानो त छैन, तर पनि यिनीहरू त्यहाँ गएको चाहिने हो। तपाईँ र म पनि त्यहाँ जानु सक्छौँ। विश्वासीबाट तपाईँले बिस्तारै मण्डलीमा सहायताको सेवाकाईमा लाग्नुहुन्छ, त्यसपछि बिस्तारै तपाईँलाई एउटा लिडरसिपमा छान्छ, त्यसपछि बिस्तारै तपाईँ अब भनौँ न मण्डलीको एउटा पास्टर पनि कुनै क्षेत्रमा, तपाईँ कुनै एउटा क्षेत्रको पास्टर पनि हुनु सक्नुहुन्छ। त्यसपछि बिस्तारै तपाईँ बाइबल शिक्षकमा पनि आउनु सक्नुहुन्छ। त्यहाँबाट तपाईँको विश्वास योग्यतालाई हेरेर परमेश्वरले बिस्तारै बिस्तारै तपाईँलाई, बाइबलले भनेको छ, पदवृद्धि परमप्रभुबाट आउँछ। गरी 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 तपाईँलाई परमेश्वरले एक दिन उसलाई म अगमवक्ताको ठाउँमा लगेर राख्नेछु भनेर चाहिँ एक दिन तपाईँलाई त्यो भारी अगमवक्ताको ठाउँमा लिएर आएपछि तपाईँको जीवनबाट पनि भारी र गहिरो र रहस्यमयको भविष्यवाणी उहाँले गराउन सक्नुहुन्छ, जुन सबै सामान्य विश्वासीको जीवनबाट हुँदैन, किनभने त्यो उनीहरूलाई चाहिएको पनि छैन। अब कुरामा कुरा, आज हाम्रो औदामा थुप्रै मन्त्रीहरू छन्, उहाँहरूले गर्नुपर्ने काम गरिरहेछन्, राष्ट्रपतिले गर्नुपर्ने, प्रधानमन्त्रीले, अरू मन्त्रीहरूले, होइन, ठुला ठुला औदामा भएकोहरूले आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूले गरिरहेछन्। जुन चाहिँ हामी सबै सामान्य जनताहरूलाई चाहिँ नि हामीले गएर उनीहरूको त्यो गर्नु परेको छैन, त्यो हामीलाई गर्न दिएको छैन, किनभने हामी सबैले गर्नुपर्ने काम पनि छैन। उहाँहरूले गर्नेछन्, हामीलाई बताइदिनेछन्, हामीले त्यो बुझ्नेछौँ, त्यो बुझे अनुसार हामी अगाडि बढ्नेछौँ भने जस्तै हो परमेश्वरको राज्यमा पनि
उहाँको सरकारमा पनि कुरा त्यसरी हुन्छ। सरकारमा कुनै उच्च औदामा बस्छ, फेरि त्यहाँ बस्नका लागि तपाईँ कति पुरानो विश्वासी भन्नेमा भर पर्दैन है। फेरि तपाईँ कति पढ्नुभयो, पिएचडी गर्नुभयो, डक्टरेट हुनुभयो, त्यसै कारण तपाईँसँग एकदम नै एउटा त्यो औदामा हुनुहुन्छ भन्ने, अथवा परमेश्वरले त्यो औदामा राख्नु भएको छ होला तपाईँलाई भन्ने पनि हुँदैन। त्यो चाहिने जब तपाईँहरू म परमेश्वरको वचनको गहिराइमा एकदम गहिरिन्छौँ, त्यसपछि परमेश्वरमा हामी लागिरहेको बेलामा परमेश्वरले बेला बेलामा विशेष गरी बोलाउनुहुन्छ। किन परमेश्वरले तपाईँलाई जान्दा हुनुहुन्छ, मलाई जान्दा हुनुहुन्छ। कसलाई त्यहाँ राख्नुपर्ने परमेश्वरलाई थाहा छ। त्यो छनौट परमेश्वरबाट आउँछ। र त्यो किनभने बाइबलले भनेको छ कि इट इज गड हु प्लेस पिपल इन द लिडरशिप। परमेश्वर आफैले नै को कहाँ हुनुपर्ने हो उहाँ आफैले राख्नुहुन्छ उहाँको सरकारमा। खालि तपाईँ र मेरो काम एउटै हो। परमेश्वरले एउटै कुरा खोजेको छ, विश्वास योग्यता, सिद्धता होइन, विश्वास योग्यता। दाउद राजा सिद्ध थिएन, तर ऊ राजा पनि थिए, पुजारी पनि थिए, अगमवक्ता पनि थिए। उसको जीवनमा कमी कमजोरी थियो। तपाईँले तर दाउदको हृदय हेर्नुहोस् त, बाइबल पल्टाउँदा, भजन सङ्ग्रह पढ्दा दाउदको हृदय परमेश्वरप्रति कस्तो थियो भन्ने कुरा हामी देख्छौँ नि। ऊ आफ्नो जीवनमा एउटा दुईटा उसको जीवनमा घटी कमी भए तापनि ऊ परमेश्वरप्रतिको उसको विश्वास योग्यता कस्तो थियो। हो, तपाईँ र मेरो अब कति पढ्नुभयो, कति पुरानो हुनुभयो भन्ने कुराले चाहिँ नै तपाईँ र मेरो छनौट हुँदैन। हाम्रो विश्वास योग्यताले, परमेश्वरप्रतिको तपाईँको लगाव कस्तो छ, हो त्यो कुराले नै परमेश्वरले छान्नुहुन्छ। अब यो कुरा चाहिँ नि भोलि पर्सि हामी लिडरसिप एन्ड द कल, तपाईँहरूको बुलावटको कुरालाई लिएर चाहिँ नि हामी पछि फेरि हेर्नेछौँ। त्यो बुलावटको क्षेत्रमा हामीले यो सबै कुरा, यो बुलावटको शिक्षामा चाहिँ नि हामीले यो कुराहरू अझै राम्ररी पाउँदछौँ, जुन कुरा अहिले म लिएर जान चाहदिनँ, किनभने हामीले अरू पनि धेरै कुराहरू यता अहिले वरदानमा गर्नु परेको छ। खालि एउटै कुरा जान्नुहोस्, जे जस्तो किन नहोस्, तपाईँलाई दिइएको कुरामा विश्वास योग्यको हुनुहोस्, नगनगनाउनुहोस्। तपाईँलाई काम दिएको छ, खालि यता यो भएन, त्यो भएन, उसले गर्दा भएन, मान्छेलाई हेरेर तपाईँले तपाईँको सेवाकाईको काम मान्छेलाई हेरेर तपाईँलाई दिएको कामप्रति विश्वास योग्यको हुने हो भने तपाईँ कहिले पनि त्यहाँ आइपुग्नु सक्नुहुने छैन। त्यसै कारण त उहाँले भन्नुभएको छ दुष्ट मालिकप्रति पनि विश्वास योग्यको हुनु। तपाईँको विश्वास योग्यतालाई चर्काइदिनुको लागि कहिले कहिले तपाईँलाई दुष्ट मालिकको मुनि पनि राखिदिन्छ। अब यो कुरा दुष्ट मालिकको कुरा होइन, यो कुरा तपाईँको विश्वास योग्यताको कुरा हो। अब त्यो विश्वास योग्यतामा तपाईँको दुष्ट मालिकको विरोध गर्ने होइन, ऊप्रति नराम्रो भन्ने होइन। तपाईँ खालि आफ्नो मलाई दिएको कुरामा म विश्वास योग्यको भएर म अगाडि जानेछु। तर त्यो हेरेर परमेश्वरले तपाईँलाई कहाँ राख्नुपर्ने हो, तपाईँको पद कतातिर बढाउनु पर्ने हो, उहाँबाट नै त्यो पद वृद्धि आउनेछ। सो यु बी फेथफुल टु यर मास्टर भनेछ। यतिसम्म भनेको छ कि तिमीले स्वयं प्रभुको सेवा गरे झैँ तिमीले गर्नु भनेको छ। ए होइन, ऊ ठिक छैन, उसले झुट बोल्छ, ऊ ठिक छैन, ऊ इमान्दार छैन, ऊ ठिक छैन भन्दै तपाईँलाई गएर तपाईँको माथि राखेको तपाईँको अगुवा, पास्टर, लिडर अथवा मालिक अथवा संसारमा काम गर्ने व्यक्ति किन नहोस्, उनीहरूको बारेमा तपाईँले भनी त्यहाँ बस्नको लागि होइन। आज मैले देखेको छु धेरैजना जहाँ राखिएको छ तिनीहरू विश्वास योग्यको छैन, आफ्नो क्षेत्रमा खालि अरूकै कुरा हेरेको छ, उनीहरू अरू अनुसार चलेको छ, अरू राम्रो छ भने ऊ ठिक छ, अरू ठिक छैन भने ऊ पनि ठिक छैन। तर मैले सधैँ दाउदको उदाहरण लिन्छु। साउल ठिक थिएन तर दाउद ठिक थियो। दाउदको पनि आफ्नो कमजोरी थियो, तर ऊ आफ्नो विश्वास योग्यतामा माहिर थियो, उसले गर्नुपर्ने काम गर्दै गइरहेको थियो। त्यसै कारणले गर्दाखेरि इट्स नट अबाउट पिपल, इट्स अल अबाउट यु एन्ड योर फेथफुलनेस। तपाईँले आफूलाई पन्छ्याउनुको लागि त दोषाउनुहुन्छ होला अरूलाई, कति दोषाउनुहुन्छ, त्यो सबै दोषियाको छैन, तपाईँले आफ्नो अविश्वास योग्यताको प्रमाण दिएको। इफ यु गो अन ब्लेमिङ पिपल द्याट मिन्स यु आर प्रुभिङ हाउ अनफेथफुल यु आर। त्यति खालि हो। फेथफुल व्यक्तिले त्यो गर्दैन, विश्वास योग्यको व्यक्तिले त्यो गर्दैन। उसले भन्छ मलाई यो दिएको छ, म यो विश्वास योग्य साथ गर्छु,
गर्दै जान्छु अन्तसम्म। र मेरो विश्वास योग्यता अनुसार परमेश्वरले मेरो पथ वृद्धि, मेरो जीवन उन्नति र आशिष वर्षाउँदै जानुहुनेछ। कति दुःख दियो दाउदलाई, तर दाउद विश्वास योग्यको भएको हुनाले साउलले के गर्नु सक्यो? सकेन। अन्तमा साउलको राज्य सिद्धिएर गयो, दाउदको राज्य सुरु भयो, किनभने ऊ विश्वास योग्यको थियो। त्यहाँबाट उसले परमेश्वरको विश्वास योग्यताको बारेमा पनि राम्रो गरी आज हामी हेरौँ न, हामी पनि त परमेश्वरप्रति कति अविश्वास योग्यको काम गर्छौँ। परमेश्वरप्रति कुनै दिन परमेश्वरले भनेर हामीलाई कहिले गर्नु भएन, किनभने उहाँ विश्वास योग्यतामा माहिर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु अन्तमा कि दान वरदानको कुराहरूलाई हामीले हो यसरी हेर्नुपर्छ। एउटा दान वरदान भनेको होइन, तर दान वरदानको दुई रूप छ। एउटा चाहिँ सबैको लागि हो, एउटा चाहिँ सबैको लागि होइन। त्यो जान्नुहोस्। त्यो छुटाउनु जान्नु भएन भने तपाईँले मिसाइदिनु भयो भने समस्यामा हुनुहुनेछ तपाईँ। कसरी छुटाउने? पावलले यता यो भनेको छ, उता त्यो भनेको छ, यो के हो भन्ने कुरा तपाईँले जब बुझ्नेतिर लाग्नुहुन्छ तब तपाईँले देख्नुहुनेछ कि परमेश्वरले चाहिँ हो यसरी हामीलाई विभिन्न प्रकारले चाहिँ उहाँको दान वरदानमा हामी सबै विश्वासीहरूलाई, अगुवा, पास्टर, लिडर्सहरूलाई, अगमवक्तालाई, प्रेरितलाई सबैलाई दान वरदानमा चलाउनु चाहनुहुन्छ। एकजना पनि वञ्चित नहोस्। फिलिपको 4 जना छोरीहरू थिए, विश्वासी थिए उनीहरू, तर उनीहरू के थिए? अगमबाणी गर्नेहरू थिए, प्रोफेटिस्ट अङ्ग्रेजीले भन्छ। नेपालीमा के भन्छौँ हामी? अगमवादिनी न के? अगमवादिनीहरू थिए। तर उनीहरूले चाहिँ उनीहरू अगमवादिनी भए तापनि त्यो एकदम उच्च स्तरको अगमवादिनीहरू थिएनन्। उनीहरू चाहिँ नि एउटा सरल प्रकारको अगमबाणी गर्नेहरू थिए। त्यो दिन उनीहरूले अगमबाणी गरेन, अगबसले अगमबाणी गर्यो पावलको बारेमा। हेर्नुहोस् त, यो सबै हायर अथोरिटीको कामले एकदम हायर काम गर्छ। उच्च औदामा बसेर काम गर्नेहरूले उनीहरूको काम अलिकति उच्च स्तरीय हुन्छ, गहिरो हुन्छ, गरुङ्गो हुन्छ भनेको त्यही हो मैले अघि। त्यसै कारणले गर्दाखेरि अब तपाईँ र हामीले चाहिँ नि सबै लिएर आएर एउटै हुन्छ नि भाँडामा मिलाएर चाहिँ हामीले त्यसलाई हेर्नु हुँदैन। सबै एउटै ठाउँमा हामीले मिसाएर हेर्नु हुँदैन। सबै छुट्टाएर हामी पढ्न जान्नु पर्यो। यो किन त्यो किन सबै बाइबलले प्रष्ट गरिदिनु, हामीलाई प्रष्ट गरिदिन्छ। त्यहाँबाट हो त्यसरी तपाईँले हेर्नुहुन्छ भने अब बाइबलमा चाहिने विशेष गरी भविष्यवाणीहरू चाहिने सबै ती कुराहरू पुरा हुन दिनका लागि र प्रायः फेरि म एउटै कुरा भन्न चाहन्छु तपाईँहरूलाई, आज धेरैजना भविष्यवाणीहरू गर्न निस्किएको छ। राम्रो हो, भविष्यवाणी त गर्नु पर्यो, तर पनि भविष्यवाणी यो सही हो कि ठिक हो कि बेठिक हो कि भन्ने कुरा हामी जाँच्नु पर्यो। ठिकको भविष्यवाणी जहिले पनि पुरा हुन्छ है। परमेश्वरबाट त्यो भविष्यवाणी भइरहेछ भने त्यो पुरा हुन्छ। र यदि कति भागमा चाहिने मानिसहरू, मैले अघि भने जस्तै हामी सबैले भविष्यवाणी त गर्नुपर्छ, मान्छेलाई इन्करेजहरू गर्नुपर्छ, मान्छेलाई उत्साह दिनुपर्छ, मान्छेलाई बनाउनु त पर्छ। तर पनि हामीले त्यो भविष्यवाणी हामी गर्छौँ भनेर त्यो भविष्यवाणीको एउटा फाइदा उठाएर चाहिँ नि तपाईँ एकदम विशेष, तपाईँ एकदम आत्मिक र त्यो भविष्यवाणीद्वारा अरूलाई कन्ट्रोल गर्नु हुँदैन। तपाईँले भविष्यवाणीद्वारा निर्देशन दिनु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। भविष्यवाणीद्वारा भविष्यवाणीद्वारा चाहिँ तपाईँले अब ऊ पास्टर होइन, अब ऊ फल्ना पास्टर हुनुपर्छ, ऊ यहाँ हुनु हुँदैन, ऊ त्यहाँ हुनुपर्छ भनेर चाहिँ तपाईँले तपाईँको भविष्यवाणीद्वारा कन्ट्रोल होइन। नम्बर 1, भविष्यवाणीद्वारा खालि उत्साह दिने, बनाउने, मान्छेलाई साहस दिने, मान्छेको सुधारको काम गर्ने हो, कन्ट्रोल गर्ने काम गर्ने होइन। तर यदि कोही व्यक्ति एउटा उच्च औदामा बसेको अगमवक्ता प्रेरितहरू छ भने उनीहरू यतिकै पनि चिनिन्छन् कि उनीहरू त्यो औदामा छन् भन्ने कुरा। किन? उनीहरूको बोलीले थाहा पाउँछ कि उनीहरू त्यो औदामा बसेको छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। र भविष्यको कुरालाई लिएर तपाईँले सधैँ जान्नुहोस्, भविष्यवाणी जहिले पनि पुरा हुन्छ है। भविष्यवाणी जहिले पनि पुरा हुन्छ। र अन्तमा चाहिँ नि म तपाईँलाई भविष्यवाणीको बारेमा एउटा कुरा म बताइ नै दिनुपर्छ। त्यो चाहिँ नि के हो भन्नाले भविष्यवाणी एउटा शक्तिशाली हतियार हो। भविष्यवाणी तपाईँलाई कसैले दिएको छ भने तपाईँले त्यो भविष्यवाणीलाई पुरा भएको तपाईँ चाहनुहुन्छ भने
तपाईँलाई दिइएको भविष्यवाणीप्रति तपाईँले गर्नुपर्छ। एकजना दिदीलाई भविष्यवाणी दिइयो कि यो वर्ष उनीहरूको परिवारमा केही अनर्थ हुने छैन भनेर, तर त्यही वर्ष उसको श्रीमान क्रिसमसको अगाडि गाडीको दुर्घटनामा परेर ऊ बित्छ। त्यहाँबाट त्यो दिदीले चाहिँ नि होइन यो वर्ष मेरो परिवारमा कुनै अनर्थ हुने छैन भने प्रभुले भन्नुभएको छ, मैले भविष्यवाणी पाएको छु भनेर उहाँले उहाँको श्रीमानलाई चाहिँ नि उहाँको अन्तिम संस्कार गर्नु पटक्कै यो दिदीले दिनु मान्नुहुन्न। उहाँले भन्नुहुन्छ होइन मेरो श्रीमान जिउँदो हुनेछ कि जिउँदो हुनेछ, मरेर 4 दिन भइसक्यो, उहाँ त मान्नु नै भएको छैन, लासलाई लगेर गाड्नु नै दिएको छैन। त्यहाँबाट 4 दिनपछि एउटा सेवाको घरको मुनि, एउटा चर्चको मुनि लगेर त्यो लासलाई उनीहरूले राख्छन्। तर त्यो सेवा भइरहेको बेलामा अचानक त्यो लास फेरि जिउँदो भइहाल्छ। तर त्यो लास कसरी जिउँदो हुन्छ? किनभने यो भविष्यवाणी जुन आएको छ, यो भविष्यवाणीले भनेको छ भनेर उसले त्यो भविष्यवाणीतिर नै जोड दिन्छ, भविष्यवाणीतिर नै जोड दिन्छ। जसरी पावलले तिमोथीलाई भनेको हामी पाउँछौँ, तिमी यो भविष्यवाणीद्वारा होइन, वेज ए गुड वारफेयर, यो भविष्यवाणीद्वारा तिमी लड। भविष्यवाणी एउटा हतियार सरह हो। तपाईँलाई कुनै भविष्यवाणी आएको छ भने त्यो भविष्यवाणी तपाईँले निरन्तर याद गर्नुपर्छ, निरन्तर स्वीकार गर्नुपर्छ। त्यो भविष्यवाणीको लागि तपाईँले धन्यवाद दिनुपर्छ। र त्यो भविष्यवाणी साँच्चै नै प्रभुले मेरो परमेश्वरले भन्नुभएको छ भने जब तपाईँ त्यतातिर लाग्नुहुन्छ त्यो भविष्यवाणी तपाईँको जीवनमा निश्चय पनि पुरा हुन्छ। त्यो चाहिँ जान्नु कि भविष्यवाणी कति महत्त्वपूर्ण छ। त्यसकारण हामीले एकअर्कामाथि भविष्यवाणी गर्नु पनि कति महत्त्वपूर्ण छ। तर भविष्यवाणीद्वारा शासन गर्ने होइन, भविष्यवाणीद्वारा अरूको दोष देखाउने होइन, भविष्यवाणीद्वारा कसैको पाप उघार्ने होइन, भविष्यवाणीद्वारा गएर तपाईँले कसैलाई तपाईँले भने जस्तै उनीहरूले गर्नुपर्छ भनेर त्यसरी डोमिनेट गर्ने होइन। त्यो गर्न थाल्ने बित्तिकै चाहिँ मानिसले भविष्यवाणी चलाएर उनीहरूले आफ्नै मतलब पुरा गर्नेतिर लाग्यो भन्ने कुरा थाहा हुन्छ। सपना, दर्शन भविष्यवाणीद्वारा कन्ट्रोल गर्ने होइन। यो सबै आएको छ भने मण्डलीको सुधारको लागि आएको छ। तपाईँले के भन्नुपर्ने हो एकदम राम्ररी भनेर छोडिदिने हो। तर तपाईँले सधैँ आफूलाई एउटा भविष्यवक्ताको रूपमा, एउटा दर्शन देख्ने व्यक्ति र सपना देख्ने व्यक्तिको रूपमा आफूलाई एकदम नै आत्मिक बनाएर जहिले पनि मान्छेको अगाडि त्यो प्रस्तुत गर्न थाल्नु भए पनि तपाईँले त्यो सबै कुरा चलाएर तपाईँले मानिसलाई कन्ट्रोल गर्नेतिर लागेको, त्यो पटक्कै हुँदैन। फेरि मान्छेले थाहा पनि पाइहाल्छ कस्तो मान्छे वा, जहिले पनि यो भन्छ, जहिले पनि यो भन्छ, उसले जहिले पनि यो भन्छ भनेर मान्छे तपाईँप्रति वाक्क हुन थाल्छ, दिक्क मान्न थाल्छ। बिस्तारै मानिसले बुझ्नतिर, भनौँ न तपाईँको सपना, भविष्यवाणी अथवा दर्शनद्वारा उहाँहरू उत्साहित त नभएर तपाईँको त्यो घरि तपाईँले त्यो एउटा आफ्नै महिमाको लागि बढी गर्नेतिर लागेको हुनाले मानिसहरू दिक्क मान्न थाल्छन्। त्यसै कारणले गर्दाखेरि यो कुरालाई हामीले त्यसरी बुझ्नुपर्छ। भविष्यवाणी पनि तपाईँले हेर्नुहुन्छ भने राम्रो गरी अब पुरानो नियममा धेरै मात्रामा चाहिँ पुरानो नियममा भविष्यवाणीको वरदानद्वारा नै परमेश्वरले धेरै काम गर्नुभएको छ। अब भविष्यमा के हुनेछ, नयाँ नियममा के हुनेछ, प्रभु आएर के गर्नुहुनेछ, उहाँको राज्य कस्तो हुनेछ, प्रभुको जन्म कसरी हुनेछ, प्रभुको मृत्यु कसरी हुनेछ, कुन ठाउँमा के हुनेछ भन्ने कुराको भविष्यवाणी तपाईँले पुरानो नियममा प्रशस्त पाउनुहुन्छ। र त्यो सबै भविष्यवाणी पुरा भएको छ। कसरी पवित्र आत्मा कसरी आउनुहुनेछ पन्तिकोसको दिनमा भनेर पनि, अब पन्तिकोसको दिनै नभने तापनि पन्तिकोसको दिनमा पवित्र आत्माको आगमन चाहिँ कसरी हुनेछ भन्ने कुरा युएलको 2मा तपाईँले पाउनुहुन्छ। पवित्र आत्माको आगमनको पनि भविष्यवाणी सबै भइसकेको छ। र प्रभु येशू आएर संसारमा के गर्नुहुनेछ त्यसको बारेमा पनि सबै भविष्यवाणी अगाडिबाट नै भइसकेको कुरा हो। र हो त्यसरी त्यो सबै भविष्यवाणी हामीले पुरा भएको देख्छौँ। र अब हामी जाउँ, बाइबलमा भनेको छ विभिन्न प्रकारको अन्य भाषाहरू छन्, द गिफ्ट अफ डाइभर्स काइन्ड्स अफ टङ्ग्स। किन विभिन्न प्रकारको अन्य भाषा भनियो? यहाँ पनि तपाईँले जान्नु पर्यो, अन्य भाषा 2 प्रकारले आउँछ। एउटा मानिसले बुझ्ने गरी आउँछ, एउटा मानिसले नबुझ्ने गरी आउँछ। पन्तिकोसको दिनमा चाहिँ मानिसले बुझ्ने गरी आयो, किनभने जब पन्तिकोसको दिनमा पवित्र आत्माको मानिसले भरपुरी पाए, जब उनीहरूले अन्य भाषामा बोल्न थाल्दाखेरि उनीहरूले अन्य भाषामा चाहिँ यसरी बोले कि मानिसले बुझेको हुनाले चाहिँ नि
मानिसहरूले भन्न थाले यिनीहरूले त हाम्रै भाषामा बोलिराखेको छ। त्यो दिनमा चाहिँ त्यो वरदान आउनुपर्ने भयो ताकि पवित्र आत्माको आगमन साँच्चै भएको हो भन्ने कुरा निश्चित हुनुको लागि चाहिँ मानिसले बुझ्ने गरी नै आएको हो। फेरि तपाईँले राम्रो गरी बाइबलमा हेर्नुहुन्छ पनि पावलले कोरिन्थीको 14मा भनिएको छ, उसले भनेको छ, प्लिज कोरिन्थीको 14 पुरै पढ्नु, कोरिन्थीको 12 पुरै पढ्नु, पहिलो कोरिन्थी 12 को पुरै पढ्नु, पहिलो कोरिन्थी 14 को पुरै पढ्नुहोस् तपाईँले। त्यहाँ तपाईँले देख्नुहुनेछ कि पावलले चाहिँ विशेष गरी 14मा चाहिँ नि भविष्यवाणीको बारेमा बोल्दाखेरि उसले यो पनि भनेको छ कि हामीले अन्य भाषामा बोल्दाखेरि चाहिँ नि हाम्रो यो समझले चाहिँ नि त्यो बुझ्दैन, हाम्रो यो सोचले बुझ्दैन, मतलब हामीले के बोलिरहेछौँ हामीले बुझ्दैनौँ, किनभने त्यो आत्मामा उसले रहस्यमयको कुराहरू बोलिराखेको हुन्छ पनि भनेको छ। पावलले भने म आत्मामा गाउँछु, आत्मामा बोल्छु, आत्मामा प्रार्थना गर्छु र म मेरो समझले पनि बोल्छु, म समझले पनि गाउँछु, मतलब म मेरो आफ्नै भाषामा पनि म गाउँछु र बोल्छु र म आत्मामा पनि गाउँछु र म बोल्छु भनेर भनिएको छ। त्यसको मतलब अन्य भाषाको 3वटा रूप छ। एउटा चाहिँ सबैले बोल्ने एउटा छ, त्यो चाहिँ हाम्रो प्रार्थनाको भाषा हो, किनभने बाइबलमा भनेको छ जसले अन्य भाषामा प्रार्थना गर्दछ उसले परमेश्वरको रहस्यमयको कुरा बोल्दछ। जसले अन्य भाषामा बोल्दछ उसले अलौकिक प्रकारले परमेश्वरसित बातचित गर्दछ। जसले अन्य भाषामा बोल्दछ उसले परमेश्वरको अति नै उहाँको नाउँको बढी बढाइ गर्दछ। अन्य भाषामा बोल्नेले आफ्नो सुधारको काम गर्दछ। हेर्नुहोस् त, अन्य भाषामा यो चाहिँ हामी सबैको लागि हो। र अर्को अन्य भाषा छ जुन चाहिँ कहिले कहिले तपाईँ एउटा सभाघरमा बस्नुहुन्छ अथवा तपाईँ कुनै एउटा ठाउँमा हुनुहुन्छ अरे, त्यो ठाउँमा अचानक तपाईँले अन्य भाषामा बोल्दाखेरि चाहिँ तपाईँले चाइनिजमा बोलेको अथवा कहिले नसिकेको भाषामा तपाईँले आफूले बोलिराखेको पाउनुहुनेछ। तपाईँलाई त थाहा हुने छैन, किन तपाईँले त्यो भाषा कहिले पनि सिक्नु भएको थिएन, तर त्यहाँ कोही एउटा व्यक्ति छ जसको भाषा तपाईँले बोलिराख्नु भएको छ र अन्य भाषामा तपाईँले उसित बातचित गरिराख्नु भएको तपाईँले पाउनुहुनेछ। र त्यति बेला ऊ व्यक्ति छक्क परेर उसले भन्नेछ कसरी उसले मेरो भाषामा बोल्यो, उसलाई कसरी यो भाषा आयो। पछि त्यो मान्छेले आएर तपाईँलाई सोध्नेछ तपाईँले आज मेरै भाषामा परमेश्वरको यस्तो यस्तो कुराहरू मलाई बताइराख्नु भएको थियो भनेर उसले आएर तपाईँलाई भन्नेछ। र त्यति बेला तपाईँले भन्नुहुनेछ खोइ मलाई त थाहा छैन, मैले त त्यो भाषा सिकेको पनि थिएन। हो, त्यसरी चाहिने एउटा मानिसकै भाषामा पनि तपाईँले नसिकेको जुन चाहिँ परमेश्वरको आत्माद्वारा एउटा अलौकिक रूपमा आएको, किनभने अन्य भाषा पनि एउटा अलौकिक भाषा भएको लागि तपाईँबाट चाहिने त्यो अलौकिक प्रकारले निस्केर आउनु थाल्ने छ। र तेस्रो छ जुन अन्य भाषामा बोलिन्छ तर त्यसको गहिरो उल्था आउँछ। हेर्नुहोस् है, गहिरो उल्था आउँछ। हुनु त तपाईँहरू मैले हाम्रो दिन प्रतिदिन यो हाम्रो प्रार्थनाको जुन भाषा छ अन्य भाषा, त्यो बोल्दाखेरि पनि उल्था आउँछ है, उल्था आउँछ। तर एउटा अन्य भाषा चाहिने छ जो सबैले बोल्दैन, जुन भनेको छ त्यो चाहिने मैले अघि भने नि उच्च औदामा बसेकाहरूले बोल्नेछन् र उनीहरूले बोल्दाखेरि उनीहरूको उल्थामा धेरै गहिरो प्रकाशहरू आउँछ। उसले चाहिने उसको उल्थामा अब भविष्यमा चाहिँ यस्तो हुनु गइराखेको छ भनेर आउला। फेरि भविष्यमा हुनु गइराखेको छ भन्ने जुन जानकारी आउँछ त्यो भविष्यको कुरालाई चाहिँ हामीले कसरी हेर्छौँ, बुद्धिको वरदान। अन्य भाषा आयो, उल्था आयो, त्यो उल्थामा चाहिँ नि भविष्यको बारेमा भनियो भन्ने बित्तिकै जान्नुहोस् अन्य भाषामा उसले बोल्यो, उसले अलिकति त्यो उच्च स्तरीय अन्य भाषा बोल्यो, एकदम गहिरो उल्था आयो, त्यो उल्था चाहिँ नि भविष्यको बारेमा केही भनियो भने चाहिँ त्यो के हुन्छ, भविष्यको कुरालाई चाहिँ हामीले भन्छौँ बुद्धिको वरदान। तर अहिले वर्तमानको कुरालाई लिएर केही बताउनु लागेको छ भने त्यो उल्थाले त्यो चाहिने हो ज्ञानको वरदान। हेर्नुहोस् त, त्यो भविष्यको वरदान अथवा बुद्धिको वरदानद्वारा भविष्यको कुरा भनिन्छ कि त अहिले ज्ञानको वचनको वरदानद्वारा वर्तमानको कुरा केही भनिन्छ। तर यो कहाँबाट आयो, अन्य भाषा उल्था, उल्थाले के बताएको छ, भविष्य के वर्तमान बताएको छ। हो, त्यसरी तपाईँले बुझ्ने हो कि यो चाहिँ नि अन्य भाषा, उल्था र बुद्धिको वरदान तीनवटा सँगै मिलेर काम गर्यो। कि त अन्य भाषा, उल्था र ज्ञानको वचनको वरदान, यो तीनवटा मिलेर
यहाँ एउटा कुरा परमेश्वरले बताउनु भयो भनेर तपाईले बुझ्नुहुनेछ। र यो पहिलो, दोस्रो र तेस्रो तीनवटा अन्य भाषाको बारेमा मैले तपाईलाई भने। एउटा चाहिँ नि हामी सबैले बोल्नुपर्छ, हामी सबैको सुधार हुनुपर्छ, हामी सबैले परमेश्वरसित रहस्यमयको कुराहरू गर्नुपर्छ, हामी सबैले उहाँको नाउँको प्रशंसा एकदम अन्य भाषाहरूमा पनि गर्नुपर्छ। पाउलले भनेको छ, म मानिसको भाषामा गीत गाउँछु अथवा समाजको भाषामा गीत गाउँछु पनि आत्मामा पनि म गाउँछु। म त आत्मामा म गाएर उहाँको, अन्य भाषामा गाएर म उहाँको बढी बढाइ गर्छु भनेको हो, जुन चाहिँ नि हामी सबैले गर्नुपर्छ। किनभने पाउलले भनेको छ, म चाहन्छु तिमीहरू सबैले अन्य भाषामा प्रार्थना गर, म चाहन्छु तिमीहरूले अन्य भाषामा प्रार्थना गर्न पटक्कै नछोड भनेको। यो चाहिँ मण्डलीलाई भनेको, ताकि तिमीहरूको सुधारको काम निरन्तर होइराखोस् भनेको। तर अर्को चाहिने छ, जब अघि मैले भनिहालेँ, मैले यो बारम्बार भनिरहेको छु है, किनभने हामी यही नै हो हामी चुक्ने। कहिले कहिले तपाईँले अचानक कहिले पनि नसिकेको भाषामा तपाईँले हिब्रू भाषामा कुनै दिन तपाईँ इजरायल जानुहुनेछ, उदाहरणमा इजरायलमा चाहिने मानिसहरूले हिब्रू कुरा बुझ्छन् अरे, त्यहाँ अचानक त्यहाँ कुनै ठाउँमा सेवामा तपाईँले प्रार्थना गर्दाखेरि हिब्रू शब्द तपाईँबाट निस्केर आउँछ भने परमेश्वरले त्यो हिब्रू भाषामा त्यहाँ हिब्रू जान्नेहरूसित उहाँले सिधै बातचित गर्नुहुन्छ। त्यो 2 नम्बर। तेस्रोमा चाहिँ अन्य भाषा नै हुन्छ, तर अलिकति उच्च स्तरीय आउँछ, किनभने परमेश्वरले एउटा गहिरो प्रकाश लिएर आइदिनु चाहनु भएको छ। त्यो गहिरो प्रकाश चाहिने उहाँले उल्थाद्वारा, र साथै त्यो उल्था चाहिने उहाँले कुनै एउटा भविष्यको बारे उल्था भनिराख्नु भएको छ कि अहिले वर्तमानको बारेमा भनिराख्नु भएको छ। यहाँ 3वटा वरदान, अन्य भाषाको उल्था र साथै बुद्धिको वचनको वरदान या ज्ञानको वचनको वरदान, यो 3वटाले मिलेर काम गरेको हामी पाउँछौँ। त्यसको मतलब अन्य भाषामा पनि यो 3वटा कुरा बुझ्नुपर्छ। यो नबुझेको हुनाले गर्दाखेरि सबै एक प्रकारको मानिसले मिलाएर यो छुटाउनु नजानेको हुनाले गर्दाखेरि उहाँहरू अलिकति ती कुरालाई लिएर एक प्रकारको अन्यलमा परेको पनि मैले देखेको छु। आइम सरी, तपाईँलाई म यो भन्न चाहन्छु, अन्यलमा नपर्नुहोस्, किनभने यो वरदान एउटा अति अचम्म र उदेकको वरदान हो। तर यो वरदानले 3 लेभलमा काम गर्छ। पहिलो लेभल हामी सबैले गर्नुपर्छ। किनभने जब तपाईँले अन्य भाषामा धेरै प्रार्थना गर्ने तपाईँ गर्नुहुन्छ, अथवा जब तपाईँले अन्य भाषामा धेरै मात्रामा प्रार्थना गर्दा तपाईँलाई शारीरिक फाइदा पनि धेरै हुन्छ। मैले तपाईँलाई भने नि, वैज्ञानिकहरूले पत्ता लगाएको छ, हाम्रो दिमागको एउटा यस्तो भाग छ जुन भाग कुनै कुराले चलेको उनीहरूले पाएन, तर जब मानिसले अन्य भाषामा प्रार्थना गर्दाखेरि उनीहरूले मिसिन लगाएर हेर्दाखेरि त्यो भाग चलेको देख्यो। र त्यो भाग चलेको देख्दाखेरि के भयो भन्दाखेरि मानिसको शरीरमा रोगसित लड्ने क्षमता, इम्युन सिस्टम एकदम बढेर गएको। आधी घन्टा गर्दाखेरि 40बाट लिएर 60% र 1 घन्टा गर्दाखेरि 100% उनीहरूको इम्युन सिस्टम बढेको पनि यो साइन्टिफिक, यो एउटा वैज्ञानिक प्रमाण उनीहरूले गरेको छन्। हेर्नुहोस् त, शरीरको सुधार भनेको छ नि, जसले अन्य भाषामा प्रार्थना गर्छ उसले आफ्नो सुधार गर्छ। आत्मा प्राण शरीरकै सुधार गर्छ। शरीरको सुधार त्यताबाट आयो। प्राणको सुधार चाहिँ नि अब इमोसनली तपाईँ अति डिस्टर्ब हुनुहुन्छ, तपाईँको विचार एकदम खलबली राखेको छ, तपाईँले कुनै राम्रो निर्णय गर्न सक्नु भएको छैन, परमेश्वरको सही इच्छामा हिँड्नु सक्नु भएको छैन, जीवनमा एउटा सही इच्छा तपाईँले गर्नु सक्नु भएको छैन, अन्य भाषामा प्रार्थना गर्दाखेरि त्यो क्षेत्रमा पनि भारी सुधार तपाईँले देख्नुहुनेछ। हेर्नुहोस् त, र जसो जसो तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुनेछ, अन्तमा चाहिँ नि आत्मामा तपाईँको सुधार कस्तो हुनेछ? बाइबलमा भनेको छ, बिल्डिङ अप इन योर मोस्ट होली फेथ बाई प्रेइङ इन टङ्ग्स। अन्य भाषामा प्रार्थना गरेर तिम्रो विश्वासमा बलियो हुने काम गर। हेर्नुहोस् त, कहिले कहिले विश्वास आत्माको हो। कहिले कहिले हामी एकदम नै कति कुरालाई बलियो गरी हामी विश्वास गर्न सकिराखेको हुँदैनौँ, तर जब तपाईँले अन्य भाषामा प्रार्थना गर्दाखेरि के हुन्छ, तपाईँको त्यो विश्वास बलियो हुने एउटा काम सुरु भइहाल्छ। हेर्नुहोस् त, आत्माको पनि सुधार भयो, प्राणको सुधार भयो। मैले अघि प्राणको भने, अन्य भाषामा बढी प्रार्थना गर्दा कोही अति रिसाउने व्यक्ति, डराउने व्यक्ति, घबराउने व्यक्ति, चिन्ता गर्ने व्यक्ति हुनुहुन्छ भने अन्य भाषामा प्रार्थना गर्दाखेरि हो त्यो कुराहरू तपाईँको जीवनबाट हटेको तपाईँले देख्न थाल्नुहुनेछ। साँच्चै पनि हो, बढी रिसाउनेहरू त अन्य भाषामा बढी प्रार्थना गर्नु पर्यो, किनभने त्यो बढी रिसाउने पनि इमोसनल डिसअर्डर हो। चिन्ता फिक्री बढी गर्ने पनि एउटा भनौँ न उसको भावनाको क्षेत्रमा ठुलो गडबडी भएको हो।
रिसाउने पनि भावनाको क्षेत्रमा गडबडी भएको, डराउने पनि भावनाको क्षेत्रमा गडबडी भएको। तर जब तपाईँहरू मैले अन्य भाषामा प्रार्थना गर्छौँ, प्राणको पनि सुधार हुन्छ। शरीरको त मैले अघि भनिहालेँ तपाईँलाई, तपाईँको शरीरमा रोगसित लड्ने क्षमता बढ्यो भने के हुन्छ, तपाईँले आफूलाई स्वस्थ धेरै महसुस गर्नुहुनेछ। त्यो चाहिँ नि हामी त्यसै कारण त सबैले गर भनेको कारण त्यही हो। परमेश्वर चाहनुहुन्छ सबैजनाको यो तीनवटा आत्मा प्राण शरीरमा नै ठुलो काम होस्, परमेश्वरसितको रहस्यमयको कुरामा उनीहरू बसुन् भन्ने परमेश्वर चाहनु भएको लागि। र अन्य भाषामा प्रार्थना गर्दा के हुन्छ, तपाईँहरू मेरो जीवनमा ती सेलाएको कुराहरू, मरिराखेको कुराहरू, निराशाको कुराहरू फेरि एउटा नयाँ बल र नयाँ सामर्थ्यमा उक्लिएर आउनेछ। अन्य भाषामा प्रार्थना त्यसै कारण यो सबै विश्वासीले गर्नु नै पर्ने भन्ने कुरा हामी यहाँ देख्छौँ। तर बाँकीको अरू दुईवटा चाहिने उच्च औदामा भएकोहरूलाई परमेश्वरले त्यो अन्य भाषाको वरदानद्वारा चलाउनु हुनेछ। अब हामीसित 8 बज्नु 2-3 मिनट छ। म 8 बजेसम्म आज यो तपाईँहरूको माझमा सिद्ध्याएर नै छोड्नेछु। भोलिको दिन पनि म 1 घन्टा तपाईँको अगाडि राख्नेछु यो कुरा। भोलिको दिन चाहिँ हामी अब यत्तिका कुराहरू गऱ्यौँ, पवित्र आत्माले भरिनेछौँ, दान वरदानले भरिने काम गर्नेछौँ। अन्तमा आएको छ अब हामीले अन्य भाषालाई उल्था गर्ने वरदान। बाइबलले भनेको छ अन्य भाषामा प्रार्थना गर्नेहरूले उल्था गर्नका लागि पनि प्रार्थना गर्नु। उल्थाको अर्थ चाहिँ नि तपाईँले अब एकदम नै त्यो किताब ट्रान्सलेट गरेको जस्तो चाहिँ होइन। उसले 10वटा शब्द बोल्यो, यता 10वटा उल्था गरौँ, उसले 50वटा बोल्यो, यता 50वटा उल्था गरौँ भन्ने होइन। कहिले कहिले के हुन्छ, लामो अन्य भाषामा बोलिन्छ, उल्था एकदम छोटो रूपमा आउनु सक्छ। तपाईँले अन्य भाषामा बोल्दा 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 सट्टै तपाईँमा एउटा उल्था आउला। उल्था आउँदाखेरि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, किन तपाईँलाई एकदम लाग्न थाल्छ। त्यसै कारण अन्य भाषामा प्रार्थना गरिरहेको बेला तपाईँ सतर्क भएर बस्नु पर्यो। उल्था के छ होला भनेर त्यो उल्थाको इच्छा गर्नुहोस्, उल्था के छ होला भनेर त्यतातिर सतर्क भएर बस्नुभयो भने अन्य भाषामा प्रार्थना त गरिराख्नु भएको छ, उल्थाप्रति पनि तपाईँ सतर्क भएर बस्नुभयो भने उल्था गर्ने वरदानले काम गर्न थाल्दाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ। तपाईँलाई लाग्न थाल्छ प्रभुले आज केही बताउनु चाहिराख्नु भएको छ। यहाँ कोही छ सुसाइड गरेर मर्न लागेको छ, सुसाइडको आत्माले तपाईँलाई घेरेको छ, तर परमप्रभु भन्नुहुन्छ तिमीले सुसाइड गर्नु व्यर्थ नै हो। सुसाइड गरेर तिमी किन नर्क जाने, सुसाइड गरेर किन तिमीले आफ्नो जीवन बर्बाद गर्ने, तिमीले सुसाइड गर्दा तिम्रो परिवार, तिम्रो सबै कुरा खत्तम भएर जान्छ। तिमी सुसाइड गर्दाखेरि तिमीले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि सबैले मानिसले तिम्रो खिल्ली उडाउनेछ, मानिसले तिमीलाई तिम्रो अझै मरेको पछि जिउँदो भएको बेलामा बरु तिमी त्यति बदनाममा पर्ने थिएनौ, तिमीले सुसाइड गरेको पछि अझै तिमी डरलाग्दो बदनाममा पर्नेछौ भनेर हो। त्यसरी परमेश्वरको आत्माले चाहिँ नि अचानक तपाईँलाई उल्था दिन थाल्नुहुनेछ तपाईँले अन्य भाषामा प्रार्थना गरिराखेको बेलामा। त्यति बेला जब तपाईँले त्यो उल्था गरिदिनु हुनेछ, त्यहाँ कोही व्यक्तिको जीवनमा त्यस्तो कुराहरू कामहरू भइरहेछ भने परमेश्वरले उनीहरूलाई त्यस्तो कुरा नगर्नुबाट उनीहरूलाई उत्साह दिनेछन्। उनीहरूलाई त्यो कुराबाट परमेश्वरले झिक्ने काम गर्नेछ र त्यो उल्थाले जहिले पनि मण्डली अथवा विश्वासीलाई बनाउने काम गर्नेछ। त्यो कुरा तपाईँले सधैँ जानु। र अन्य भाषामा प्रार्थना गर्नेहरूले चाहिँ कृपया त्यो उल्था गर्ने इच्छा पनि गर्नुहोस्। र त्यो उल्था तपाईँको इच्छा मतलब अब तपाईँले चाहे अनुसार आउँदैन, उहाँले चाहे अनुसार आउनेछ, पवित्र आत्माले चाहे अनुसार आउनेछ। किनभने यो सबै वरदानहरू उहाँले चाहे अनुसार आउनेछ। र उहाँले चाहे अनुसारको अर्थ चाहिँ नि उहाँले दिने भए दिने, नदिने भए नदिने होइन, उहाँले सबै दिन चाहनुहुन्छ ताकि उहाँको इच्छा त्यही नै हो। पवित्र आत्माको इच्छा अनुसार यो हामीलाई हुनेछ जुन हामी भन्छौँ, त्यसको अर्थ यही हो कि पवित्र आत्माले हामी सबैको जीवनमा त्यो देख्न चाहने नै उहाँको इच्छा हो। तर उहाँको इच्छालाई हो यसरी आज हामीले परमेश्वरको दान वरदानको बारेमा पढ्यौँ नि, पवित्र आत्मा उहाँको दान वरदान उहाँको कामहरूको बारेमा पढ्यौँ नि, सृष्टिबाट लिएर अहिलेसम्म जुन हामीले पढ्यौँ नि, त्यो कुरालाई हामीले राम्रो गरी हामी बुझौँ भन्ने नै उहाँको इच्छा हो। उहाँको इच्छा चाहिँ नि कुनै दिन तपाईँलाई चलाउनु चाहेमा चलाउने, नचलाउनु चाहेमा नचलाउने भन्ने होइन। तपाईँलाई सधैँ चलाउनु चाहनुहुन्छ, तपाईँद्वारा सधैँ काम गर्न चाहनुहुन्छ, तपाईँद्वारा उहाँले अद्भुत र अचम्मको कुराहरू गर्न चाहनुहुन्छ। त्यसले गर्दा उहाँको इच्छा भन्ने बित्तिकै तपाईँ थन्केर नबस्नुहोस्। उहाँले चाहनुभयो भने गर्नुहुन्छ, चाहनु भएन भने गर्नुहुन्न भनेर थन्केर नबस्नुहोस्। उहाँ त सधैँ चाहनुहुन्छ। त्यसै कारण त उत्कट इच्छा गर दान वरदानको भनेको। तपाईँले उत्कट इच्छा गरेर दान वरदानको बारेमा बुझेर दान वरदानमा तपाईँ उत्रिनु, जब तपाईँ चाहनुहुन्छ भने के तपाईँलाई नचलाउने पवित्र आत्माले चलाउनुहुन्छ। उहाँको इच्छा नै त्यही हो कि तपाईँ हामीलाई व्यापक रूपले हामी भनेर उहाँको इच्छा नै तपाईँ र मलाई चलाउनुको लागि हो। त्यो बुझ्नुहोस्। त्यसै कारणले गर्दाखेरि
तर कति भागमा उहाँको इच्छा अनुसार भनिएको छ भने त्यहाँ हामीले यो पनि जानौँ कि जहिले पाए तैले जुनै प्रकारले पाए तिनै प्रकारले अब दान वरदानलाई तपाईँहरू मैले चाहिँ एकदम नै बच्चाको खेलौना जस्तै लिएको त्यो पनि चाहनुहुन्न उहाँ, किनभने यो पवित्र आत्माद्वारा नै हुन्छ। जसरी कि मैले भने नि, तपाईँले प्रार्थना गरिराख्दा प्रभु आज म भविष्यवाणी गर्न चाहन्छु, त्यो मेरो इच्छा छ पिता, तपाईँले नै अब अहिले मैले यहाँ प्रार्थना गरिरहेको बेलामा तपाईँले कसलाई उत्साह दिनु चाहनुहुन्छ, कसलाई प्रभु तपाईँले भनौँ न सान्त्वना दिनु चाहनुहुन्छ भनेर तपाईँ र म त्यसरी एकदम मनमा त्यो इच्छा राखेर प्रार्थना गरिरहेको बेलामा पवित्र आत्माले तपाईँद्वारा कसैलाई उत्साह दिनु, कसैको सुधार गर्ने काम उहाँले गर्नुहुनेछ। त्यो चाहिँ हो, त्यसरी हामी पवित्र आत्मासित मिलेर वी वर्क टुगेदर विथ द होली स्पिरिट। तपाईँ यहाँ हुनुहुन्छ, एक दिन पवित्र आत्माले इच्छा गरेर तपाईँलाई चलाउने त्यहाँबाट सिद्धियो भन्ने होइन, तर हामी मिलेर काम यसरी गर्छौँ। यो चाहिँ अहिलेको तहको कुरा हो। पछिको दोस्रो तहकोमा चाहिँ जब सेसन 2 मा जानुहुनेछ, हामी एकदम धेरै कुरा प्र्याक्टिकली गरेर, प्र्याक्टिकली व्यावहारिक रूपमा कति कुराहरू गरेर हामी हेर्नेछौँ। आज मैले तपाईँलाई सक्दोभर दान वरदानको एउटा भनौँ न जति बुझ्नुपर्ने कुरा हो मैले तपाईँलाई बुझाएको छु भन्ने मलाई लागेको छ। म यही प्रार्थना गर्छु, भोलिको दिन चाहिने पवित्र आत्माले नभरिने अगाडि म एउटा दुईटा तपाईहरूलाई बाइबलबाट कसरी भरिने भन्ने कुरा राम्ररी बताउने छु र तपाईँ, म, हामी सबै पवित्र आत्मा, परमेश्वर, प्रभु येशू, हामी सबै मिलेर भोलिको दिन प्रभु येशूले तपाईँलाई आत्माले भरिदिनु हुनेछ, आत्मा र आगोको बप्तिस्माको अनुभव गराउनु हुनेछ। हवस् त, यहाँहरूलाई धेरै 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 धन्यवाद। यो 5 दिन एकदम नै लस्करे तपाईँहरू एकदम इच्छुक भएर बसेर पवित्र आत्माको क्लास लिनुभयो। हो, मलाई थाहा छ, म अलिकति हतारमा धेरै कुरा मैले गरेँ, किनभने यो पाठ, यो सब्जेक्ट, यो शिक्षा अलिकति एकदम नै वास्ट, अलिकति यसमा धेरै कुराहरू छ। तर यो 5 दिनमा 10 घन्टामा यति सिद्ध्याउनु पनि यो एकदम नै हामीले पूर्ण कोसिसमा हामीले यहाँसम्म लिएर आउन सक्यौँ। र प्रभुले यहाँहरूलाई अब परमेश्वरको आत्माको यति भारी कुराहरू तपाईँले पाउनुभएको छ, भोलिको दिन भरपुरी पाउनुहुनेछ। र तपाईँको परिवार, तपाईँको जीवन र आत्माको भरपुरी र आत्माको दान वरदान चाहिँ नै हामी सबैको फाइदाको लागि दिएको छ। तपाईँको घर परिवार, तपाईँको व्यक्तिगत जीवन, तपाईँको कारोबार, तपाईँको सेवाकाई, सबै कुराको लागि पवित्र आत्मा खालि सेवाकाईको लागि, खालि परमेश्वरको अब जुन प्रकारले हामीले सोच्छौँ नि उहाँको आत्मिक कामहरू गर्नुको लागि मात्र आउनुभएको होइन। हामीले राम्रो गरी हेऱ्यौँ भने दाउदले भारी राजनीति गरे परमेश्वरको आत्माद्वारा, युसुफले भारी कारोबार र व्यापारको क्षेत्रमा काम गरे पवित्र आत्माद्वारा, पावलले भारी पवित्र आत्माद्वारा सेवाकाईको काम गरे पवित्र आत्माद्वारा। तपाईँको व्यापारमा, तपाईँको कारोबारमा, तपाईँको काममा, तपाईँको परिवारमा, तपाईँको जागिरमा यदि तपाईँ राजनीतिमा लाग्नुभएको छ, जेसमै किन नहोस् सबै कुरामा डोर्याउनुको लागि पवित्र आत्मा आउनुभएको हो। उहाँको दान वरदानले प्रत्येक क्षेत्रमा तपाईँको जीवनको प्रत्येक क्षेत्रमा काम गर्न चाहन्छ। त्यसै कारणले गर्दा तपाईँको जीवनको प्रत्येक क्षेत्रलाई लिएर कारोबारमा त होइन भनेर तपाईँ कारोबार फेरि आफ्नै बुद्धिमा गर्नेतिर नलाग्नुहोस्। म एउटा नेता हुँ, म राजनीति गरिरहेको छु, राजनीतिमा त पवित्र आत्माले मलाई सहायता गर्नुपर्ने केही छैन भनेर नलाग्नुहोस्। याद राख्नुहोस्, दाउद राजा थियो, सबभन्दा शक्तिशाली एउटा त्यो समयको राजनीति गर्ने व्यक्ति थियो, जबकि राजनीति राजाहरूले गर्ने नीति हो, त्यहाँबाट निस्केर आए। तर दाउदले चाहिँ परमेश्वरको आत्मामा गरेको लागि ऊ अति सफल भए, उसको शासनकाल सबभन्दा शान्तिपूर्ण पनि भयो। हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरको आत्माको काम हाम्रो जीवनको सम्पूर्ण क्षेत्रमा चाहिन्छ। सम्पूर्ण क्षेत्रमा तपाईँ अब परमेश्वरको आत्माको कुरालाई लिएर सतर्क भएर बस्नुहोस्। धन्यवाद। प्रभुले यहाँहरूलाई धेरै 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 आशिष दिउन्। आज हामी 5 मिनट झनै धेरै गएको छौँ। आजको ताजा मन्ना हामी ठिक 8:15 हामी आउनेछौँ। धन्यवाद। जय मसीह। बाई बाई।